त्यही हामी CFG को डिजाइनमै थियौँ हैन, जसमा हामीले एउटा एक्जाम्पल के हेरेको थियो भने we needed to design a CFC for language L equals to A to the power N B to the power M such that N is never equal to M भनेर हामीले यो गरेका थियौँ है। र अस्तिको क्लासमा चाहिँ मैले चाहिँ एउटा आई मेड अ मिस्टेक है, मैले चाहिँ किनभने DFA को रेफरेन्स लिइरहेको थिएँ अनि DFA को रेफरेन्स लिँदाखेरि चाहिँ मैले रेगुलर ग्रामरको हिसाबले चाहिँ कुरा गरिरहेको छु, बट वी आर स्टडिङ CFG मा चाहिँ हामीले के भनेको थियो भन्दाखेरि चाहिँ नो म्याटर वाट इज द कन्टेक्स्ट अफ दि गिभन नोन टर्मिनल सिम्बल, हामीले चाहिँ कन्टेक्स्टलाई याद नगरिकन चाहिँ हामीले के गर्न सक्छौँ भनेको थियो भने आफूलाई चाहिएको डिजायर्ड स्ट्रिङ्सहरू जेनेरेट गर्ने हिसाबले चाहिँ प्रोडक्सन रुल बनाउन सक्छौँ भनेर भनेको थियो होइन। जस्तै मसँग चाहिँ अब एस इम्प्लाइज ए खालको प्रोडक्सन रुल छ भने ए को कन्टेक्स्टमा ए र बी छ, तर नो म्याटर वाट इज द कन्टेक्स्ट अफ ए हामीले यहाँबाट मलाई चाहिएको स्ट्रिङ जेनेरेट गर्नु छ भने मैले चाहिँ ए इम्प्लाइज ए पनि बनाउनु पाउँछु, बी पनि बनाउनु पाउँछु, इम्टी पनि बनाउनु पर्छ, वाट्स एभर एबाट अर्को एसबी के भन्छ बिसी भन्ने खालको पनि बनाइदिन सक्छु होइन। के भन्छ एउटा नोन टर्मिनलबाट चाहिँ नम्बर अफ नोन टर्मिनलमा जाने खालको प्रोडक्सन रुल पनि बनाउन सक्छु भनेर हामीले चाहिँ सुरुमा पढेका थियौँ है। सो मैले चाहिँ अस्ति रेगुलरको कन्सेप्ट लिएर चाहिँ कुरा गरिरहेको रहेछु, विच इज माई मिस्टेक। सो यसमा चाहिँ हामीले के गर्न पाउँछ भन्दाखेरि कन्टेक्स्टलाई ध्यानमा नराखिकन आफ्नो स्ट्रिङ के जेनेरेट गर्ने हो त्यो हिसाबले रुल बनाउन पाउने भएको कारणले गर्दाखेरि चाहिँ एबी जेनेरेट भए पनि फरक चाहिँ नपर्ने हो है। रेगुलरमा हो भने चाहिँ नपाउने हो हामीले होइन, तर कन्टेक्स्ट फ्री ग्रामरले चाहिँ रेगुलर ल्याङ्ग्वेज पनि जेनेरेट गर्छ अनि नन रेगुलर ल्याङ्ग्वेज पनि जेनेरेट गर्छ भनेर हामीले अगाडि पढेको थियौँ। देयरफोर यसबाट चाहिँ एबी जेनेरेट हुने खालको प्रोडक्सन रुल बनाएको छ भने पनि फरक चाहिँ नै पर्दैन है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अस्ति कतिजनाले जुन CFG बनाएको थियो त्यो CFG पनि करेक्ट नै थियो है। अब मैले यहाँ गरेको सोल्युसन चाहिँ म यहाँ तिमीहरूलाई देखाइदिन्छु, बुझाइदिन्छु। तर जसले अस्ति CFG बनाएको थियो जसबाट चाहिँ नै हामीले भनेको जस्तो खालको स्ट्रिङ्सहरू लाइक ए मात्रै अथवा बी मात्रै और ए को मात्रै सिक्वेन्स बी को मात्रै सिक्वेन्स और ए र बी आएको छ भनेदेखि चाहिँ केस 1 मा चाहिँ नम्बर अफ ए बढी हुनु पर्यो इन कम्पेरिजन टु बी, अनि केस बी को लागि चाहिँ नम्बर अफ बी चाहिँ बढी हुनु पर्यो इन कम्पेरिजन टु ए। तर जहिले पनि के हुनु पर्यो त ए ले चाहिँ लिड गर्नु पर्यो, बी चाहिँ ट्रेलिङ बिटमा आउनु पर्यो। त्यो कन्डिसन सेटिस्फाई भएको छ भनेदेखि चाहिँ तिमीहरूको CFG पनि मिल्छ है। अब अहिले चाहिँ मैले चाहिँ किनभने हियर आर 2 केसेस, सो त्यो दुईटा केसेसलाई चाहिँ सेटिस्फाई हुने हिसाबले चाहिँ रुल बनाएको छु है। सो केस 1 चाहिँ के हुन्छ भनेको थियो हामीले भन्दाखेरि एन चाहिँ एम भन्दा ठुलो हुने केस चाहिँ फर्स्ट 1 हुने भयो। सो यस्तो केस हो भने चाहिँ हामीले जेनेरेट गर्ने डब्लु भनेको या त ए मात्रै हुनसक्छ या त ए को एनी सिक्वेन्स हुनसक्छ होइन, या चाहिँ ए र बी मिलेर आउनु पर्यो। तर त्यसमा चाहिँ के हुनु पर्यो त नम्बर अफ ए चाहिँ जहिले पनि ग्रेटर देन नम्बर अफ बी हुनु पर्यो होइन। यस्तो खालको सिनारियो चाहिँ हुन्छ भनेपछि फर्स्टको लागि चाहिँ मैले चाहिँ यदि मेरो केस एन ग्रेटर देन एम हो भनेदेखि चाहिँ यसको लागि चाहिँ एउटा चाहिँ CFG चाहिँ मैले सपोज गरेँ भनेदेखि लेट CFG बी G1 भनेर चाहिँ मैले ल्याङ्ग्वेज L1 लाई प्रोसेस गर्ने खालको CFG बनाएँ भने यसमा चाहिँ हामीसँग छ B1 T1 P1 र S1 है ट्युपलहरू भने यहाँनिर B1 चाहिँ मैले चाहिँ के गरेको छु भने दुईटा नोन टर्मिनल सिम्बल युज गरेको छु, एउटा एस र एउटा चाहिँ ए भनेर। टर्मिनल सिम्बलमा चाहिँ मसँग छ ए र बी त आउने भइहाल्यो, सँगसँगै मेरो प्रोडक्सन रुलमा मैले इम्टी पनि राखेको छु। सो इम्टी इज अल्सो अ टर्मिनल सिम्बल। S1 भनेको हाम्रो लागि चाहिँ ग्रामर G1 को लागि स्टार्ट सिम्बल हुने भयो भने प्रोडक्सन P1 ले चाहिँ के कन्सिस्ट गर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीसँग स्टार्टिङ सिम्बल S1 देखि चाहिँ हामीले के युज गर्न सक्छौँ भन्दाखेरि AS1 अथवा AS1B अथवा इम्टी। सो हामीले तीनटा मध्ये एउटा युज गर्न पाउने भयो। र अर्को भनेको चाहिँ ए इम्प्लाइज ए र ए फलोड बाई क्यापिटल ए और सिम्पली ए ले चाहिँ मैले रिप्लेस गर्न पाउँछु भनेदेखि चाहिँ आई विल भेरिफाई दिस फर अल तीनटै खालको कन्डिसनको लागि होइन। सो लेट अस भेरिफाई विथ डब्लु इज इक्वल्स टु एउटा ए, एउटा चाहिँ तीनटा ए र अर्को चाहिँ ए बी को लागि हो भनेदेखि चाहिँ अब सिम्पली ए मात्रै जेनेरेट गर्नुपर्ने छ भनेदेखि चाहिँ के हामीले लगाउन सक्ने रहेछौँ त भन्दाखेरि S1 भन्ने
प्रोडक्सन स्टार्टिङ सिम्बलबाट AS1 भन्ने प्रोडक्सन रुल मैले युज गरेँ भने अब मैले लेफ्ट मोस्ट डेरिभेसन गर्छु भने पहिला यो A मा सब्स्टिट्युसन गर्नु पर्यो। सो यो A को ठाउँमा मैले सिम्पली A ले सब्स्टिट्युट गर्न पाउँछु भने S1 को ठाउँमा चाहिँ मैले इम्टीले पनि सब्स्टिट्युट गर्न पाउँछु भने मैले सिम्पली A मात्रै जेनेरेट गर्नु सकेँ है। त्यसपछि हैन मलाई सिरिज अफ A चाहिन्छ, सिक्वेन्स अफ A चाहिन्छ भनेदेखि चाहिँ फेरि पनि मेरो स्टार्टिङ सिम्बलबाट AS1 भन्ने प्रोडक्सन रुल युज गर्छु भने अब यसमा चाहिँ मैले केले सब्स्टिट्युट गर्न पाउँछु त A फलोड बाई क्यापिटल A ले। मैले लेफ्ट मोस्ट डेरिभेसनमा गरिरहेको छु यहाँ पनि भने मलाई 3टा A चाहिएछ भने फेरि मैले के गर्न पाउने भए फेरि A ले नै सब्स्टिट्युट गरिदिने भए र क्यापिटल A को ठाउँमा अब स्मल A ले सब्स्टिट्युट गरेँ र लास्टमा चाहिँ S1 को ठाउँमा इम्टीले सब्स्टिट्युट गरिदियो भने के हुने भयो त सिरिज अब यही अनुसार तिमीलाई अब जतिवटा नम्बर अफ A चाहिन्छ तिमीले के गर्न पाउने भयो त A फलोड बाई क्यापिटल A ले। अब अड नम्बर छ भने A फलोड बाई क्यापिटल A ले सब्स्टिट्युट गर्नु पर्यो, इभन छ भने सिम्पली A ले सब्स्टिट्युट गर्दै भइहाल्यो हैन। भने अब मलाई चाहिँ थर्ड टाइप अफ यस्तो खालको स्ट्रिङ जेनेरेट गर्नु छ भने आई नो इट विल अलवेज स्टार्ट फ्रम A एन्ड अलवेज एन्ड विथ B। सो AS1B भनेर मैले चाहिँ प्रोडक्सन रुल बनाएँ हो। अब यसमा मैले 2टा A चाहिएछ भने म के गर्न सक्छु अब S1 को ठाउँमा के राख्यो भने चाहिँ मलाई अर्को A आउँछ त मलाई B त चाहिएको छैन। अब मलाई AS1B अर्को पनि यहाँ B हुन्थ्यो भने म फेरि यसैलाई रिपिट गर्थेँ होला तर मसँग B एउटा मात्रै छ भने अब मलाई B चाहिएको छैन भने यो प्रोडक्सन रुल त युज गर्न पाइएन, इम्टी पनि राख्न पाइएन किनभने मलाई 2टा A चाहिएछ भने चाहिँ डेफिनेटली त्यस्तो खालको प्रोडक्सन रुललाई युज गर्नु पर्यो जसमा A पनि आएको छ भने म यो ठाउँमा के ले सब्स्टिट्युट गरिदिन्छु त AS1B ले सब्स्टिट्युट गरिदिने भए A को ठाउँमा अब मैले सिम्पली A ले मात्रै सब्स्टिट्युट गर्न पाइयो। सो A ले मात्रै सब्स्टिट्युट गरेँ, S1 को ठाउँमा इम्टीले सब्स्टिट्युट गरिदिएर चाहिँ मैले यसरी चाहिँ स्ट्रिङ चाहिने जेनेरेट गर्न सक्दो रहेछु भने यो चाहिँ भयो केस 1 को लागि है। अब अर्को भनेको चाहिँ हामीसँग केस 2 छ। केस 2 मा चाहिँ यसको ठ्याक्कै रिभर्स छ। रिभर्स के हो त भन्दाखेरि चाहिँ n विल बी ग्रेटर देन m हैन। केस 2 भनेको चाहिँ n चाहिँ m भन्दा सानो अथवा भन्नु m विल बी ग्रेटर देन n चाहिँ खालको चाहिँ सिचुएसन छ भने अब यसले कस्तो खालको स्ट्रिङ जेनेरेट गर्ने भयो त या B मात्रै या B को एनी सिक्वेन्स या चाहिँ नि A र B को सिक्वेन्स जसमा A को नम्बर चाहिँ B भन्दा सानो हुन्छ हैन। स्मलेस्टमा हामीले गर्दाखेरि ABB होला भनेदेखि चाहिँ मैले यसलाई प्रोसेस गर्ने CFG चाहिँ लेट CFG चाहिँ G2 चाहिँ सपोज गरेको छु भने अब यसमा पनि 4 ट्युपल हुने भयो B2 T2 P2 र S2 भनेर जहाँ के छ त V2 को लागि चाहिँ मैले 2टा नन टर्मिनल सिम्बल युज गरेको छु विच इज स्टार्ट सिम्बल सँगसँगै के हुने भयो त तिम्रो अर्को चाहिँ B है। स्टार्ट सिम्बल भन्दा नि S2 हुनु पर्यो, अगाडिको केसमा S1 हुनु पर्यो है। मैले S मात्रै लेखे जस्तो छ, हामीले युज गरेको S हैन S1 हो नि यसको लागि। सो इट इज S1। सो S2 र B युज गरेँ। अब यसमा पनि म टर्मिनल भनेको मेरो लागि डेफिनेटली A र B बाट बनेकै स्ट्रिङ्सहरू हो प्लस मेरो प्रोडक्सन रुलमा इम्टी छ भने इम्टी पनि टर्मिनल सिम्बल भयो। S2 चाहिँ G2 को लागि स्टार्ट सिम्बल भयो र P2 ले चाहिँ के कन्सिस्ट गर्छ त भन्दाखेरि तिम्रो अब ठ्याक्कै अघिको रिभर्स हुने भयो हैन। सो अघि हाम्रो S2 को लागि चाहिँ के छ त भन्दाखेरि अघि मैले AS1 गरेको थिएँ भने यसको लागि S2B गरिदिन्छु। मलाई B जहिले पनि एन्डमा आउनु छ त्यो भएको कारणले गर्दा B लाई मैले पछाडि राख्दिएँ किनभने मेरो सिम्बलमा जहिले पनि B चाहिँ ट्रेलिङ बिटमा छ हैन। त्यसपछि अर्को भनेको के हुन सक्छ अब यो चाहिँ कस्तो लागि सिनारियोको लागि भयो त भन्दा सिम्पली B मात्रै आउनु पर्यो अथवा B को सिक्वेन्स एनी सिक्वेन्स आउनु पर्यो भने चाहिँ एन्डमा B राखेर गर्यौं हैन। अब A र B कै कम्बिनेसन आउनुपर्छ भने अहिलेकै कन्सेप्ट भयो A बाट स्टार्ट हुनु पर्यो B मा गएर एन्ड हुनु पर्यो, बीचमा S2 लाई चाहिँ के गर्नु पर्यो त हामीले फेरि पनि रिसब्स्टिट्युट गर्दै जानु पर्यो हैन। भने अर्को चाहिँ मैले S2 को ठाउँमा सिम्पली इम्टी चाहिँ राखिदिन पाउने भए। अर्को भनेको अब जसरी B को लागि A को लागि हामीले बनाएको थियौं B को लागि के हुने भयो त सानो b फलोड बाई क्यापिटल B और सिम्पली सानो b मात्रै भने लेट अस भेरिफाई फर W इज अब तीनटैको लागि B मात्रै आयो अथवा B को एनी सिक्वेन्स आयो और A र B को सिक्वेन्स आयो जसमा A चाहिँ लेस देन B छ भनेदेखि चाहिँ फर्स्ट केसमा अब S2 बाट B मात्रै निकाल्नु छ भने अब डेफिनेटली हामीले पहिला सुरु B भएको नै प्रोडक्सन रुल युज गर्नु पर्यो S2B। अब S2 को ठाउँमा इम्टी राख्न पाउँछ भनेको छ भने इम्टी राखिदियौ हैन र B को ठाउँमा सिम्पली B राख्न पाउँछ। सो हामीले के गर्यौं त B राख्यौ आइहाल्यो
भने अब सिक्वेन्स अफ बी निकाल्नु पर्यो भने फेरि पनि हामीले के गर्नु पर्यो, त्यही प्रोडक्सन रुललाई नै युज गर्न पर्यो। सो अब S2 को ठाउँमा अब 3टा बी चाहिँ मलाई निकाल्नु छ भने हामीले के गर्ने भयो त, सुरुमा अघिकै केस एम्टी राखिदिन पाइयो हैन। अब बी को ठाउँमा चाहिँ हामीसँग के छ अप्सन, बी ले रिप्लेस गर्न पाइन्छ भनेको छ। 3टा चाहिएको छ भने फेरि के गर्नु पर्यो, यही बी को ठाउँमा बी फलोड बाई क्यापिटल बी ले सब्स्टिट्युट गरिदिनु पर्यो। अब फाइनली यो बी मा सानो बी ले सब्स्टिट्युट गर्दै भइगयो। अब मलाई ए र बी को कम्बिनेसन चाहिएको छ भने डेफिनेटली मैले यो प्रोडक्सन रुल युज गर्ने भए हैन। मलाई कतिवटा हो रिक्वायरमेन्ट, अब एउटा मात्रै ए छ भनेदेखि अब हामीले यो प्रोडक्सन रुललाई रियुज गर्दैनौँ हैन। 2टा ए छ भने यो प्रोडक्सनलाई रियुज गर्न पाइयो। अब अहिले मलाई एउटा मात्रै चाहिएको छ भने म बी ल्याउने हिसाबले चाहिँ S2 चाहिँ त्यो फर्ममा लान्छु। सो बी ल्याउने हिसाबले मसँग S2 को रुल भने यो छ। सो S2 बी ले सब्स्टिट्युट गरिदिन्छु। अब S2 को ठाउँमा मैले एम्टी ले सब्स्टिट्युट गर्न पाइयो भने बी को ठाउँमा सानो बी ले सब्स्टिट्युट गर्न पाइयो। एन्ड हेन्स हामीले चाहिँ के गर्न सक्यौ त, सबै खालको स्ट्रिङ चाहिँ जेनेरेट गर्न सक्यो। अब यो त के भयो, इन्डिभिजुअल केसेसको लागि भयो। हामीलाई त क्वेसनले के भनेको छ, त्यो ल्याङ्ग्वेज जेनेरेट गर्ने CFG बनाऊ भनेको छ। भनेपछि अब हामीले एउटा यस्तो CFG बनाउनु पर्यो जसले चाहिँ नै के गर्छ त, या चाहिँ यस्तो स्ट्रिङ जेनेरेट गर्छ जहाँ चाहिँ n को भ्यालु m भन्दा ग्रेटर छ, और के जेनेरेट गर्छ, m को भ्यालु चाहिँ n भन्दा ग्रेटर छ। एकपटकमा एउटा खालको स्ट्रिङ मात्रै जेनेरेट गर्न चाहिँ सक्छ यसले, दुवै एकैपटक चाहिँ जेनेरेट गर्न सक्दैन भन्यो भने यसको लागि हामीले अगाडिदेखि अपरेसन के पढाएछौँ, युनियन अपरेसन पढाएछौँ। सो हामी के गर्छौँ त, त्यो युनियन अपरेसनको कन्सेप्ट लगाएर चाहिँ एउटा फाइनल ग्रामर चाहिँ लेख्छौँ। नाउ द फाइनल ग्रामर फर ल्याङ्ग्वेज L। अब L ले चाहिँ के गर्यो, बोथ जी चाहिँ L1 लाई पनि प्रोसेस गर्न सक्नु पर्यो, L2 लाई पनि प्रोसेस गर्न सक्नु पर्यो है। ल्याङ्ग्वेज L कन्टेनिङ both condition B, G such that G is equals to अब के हुनु भयो, VTPS where अब B मा के हुन्छ होला त तिमीहरू भन त। अब या त G1 लाई प्रोसेस गर्न सक्छ यो ग्रामरले, या त G2 लाई प्रोसेस गर्न सक्छ भनेछ भने B मा के हुनु पर्यो त, अगाडिकै कन्सेप्ट अनुसार हामीले यो अगाडि पनि क्लोजर प्रपर्टिजहरु हेर्दा पनि गरिसकेका छ। के हुनुपर्छ होला यहाँ, यो सेटको मेम्बरहरु के हुन्छ होला भन त। S1 S2 AB, S1 S1 S2 र AB बोथ ग्रामरको नन टर्मिनल सिम्बल, यसको लागि पनि नन टर्मिनल सिम्बल हुने भयो हैन। टर्मिनल सिम्बलमा के आउने भयो त, के हुन्छ टर्मिनल सिम्बल चाहिँ AB MT, AB र MT मात्रै भयो हैन। अब यसको S भनेको चाहिँ यसको लागि के हुने भयो, स्टार्ट सिम्बल हुने भयो भने अब यसको P ले चाहिँ के कन्सिस्ट गर्छ होला त, यसको P मा चाहिँ के हुन्छ होला, अगाडिको युनियनको कन्सेप्ट लगाऊ। डेल 1 हामीले चाहिँ क्लोजर प्रपर्टी हेर्दाखेरि युनियन प्रपर्टीमा के थियो, डेल इम्प्लाइज के हुनु पर्थ्यो, S/S के हुनु पर्यो त, S इम्प्लाइज यो ग्रामरको स्टार्ट सिम्बलले के गर्नु पर्यो, या त G1 को S1 युज गरेर L1 प्रोड्युस गर्नु पर्यो, या त S2 G2 को स्टार्ट सिम्बल S2 मा रिच गरेर अनि प्रोडक्सन P2 युज गरेर के गर्नु पर्यो त, ग्रामर G2 चाहिँ जेनेरेट गर्नु पर्यो, अथवा भन्नु ल्याङ्ग्वेज G2 चाहिँ जेनेरेट गर्नु पर्यो। सो अब यो ग्रामर G ले चाहिँ S इम्प्लाइज S1 गर्यो भने के हुन्छ, S1 को प्रोडक्सन रुलहरु युज गर्छ भने यो ग्रामरको स्टार्ट सिम्बलले S इम्प्लाइज S2 भन्ने प्रोडक्सन रुल युज गर्यो भने चाहिँ S2 मा भएका जति पनि प्रोडक्सन रुलहरु हामीले अगाडि लेखेका छौं यो सबै प्रोडक्सन रुलहरु युज गरेर चाहिँ के हुन्छ त, स्ट्रिङ चाहिँ नि जेनेरेट गरिदिन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौं त, एउटा युनियनको कन्सेप्ट लगाएर पनि CFG चाहिँ लेख्न सक्छौं है। बुझिन्छ म्याम? हजुर, मैले तिमीबाट फोटो पठाएको थिएँ, त्यो हेर्दिनु न, यसकै हो। ए ल पक्का ल। यहाँ मेरो कस्तो ल्यापटपको स्पिकरले काम नगरेर मोबाइल पनि कनेक्ट गरिरहेको छु, यो पनि कनेक्ट गरिरहेको छु के, मोबाइल रोडमा गुलिरहेको छु, यसबाट स्क्रिन शेयर गरिरहेको छु।
एक्टिभिटीमै होला है। ASB फर्स्ट केसको लागि भयो हैन। अब यसले सिम्पली S इम्प्लाइज A भयो भने A को ठाउँमा A राख्यो भनेदेखि A मात्र पनि जेनेरेट हुने भयो। अनि S इम्प्लाइज A गरेर अनि A सब्स्टिट्युट A गर्यो भने A को मात्र सिक्वेन्स जेनेरेट हुने भयो। ठीक छ, यो ठीक छ। त्यसपछि B को लागि पनि ठीक छ, योले मिल्छ। यसले सबै खालको स्ट्रिङहरु जेनेरेट हुन्छ। अस्ति चाहिँ मैले नै मिस्टेक गरेको है। मैले CFG र रेगुलर ल्याङ्ग्वेजको कन्सेप्टलाई मिक्स गरेर, किन मैले DFA को रिफरेन्स लिँदै भनिरहेको थिएँ तिमीहरुलाई। त्यही भएर रेगुलर ग्रामरको लागि हो भने चाहिँ फेरि मिल्दैन हैन। CFG को लागि हो भने चाहिँ मिल्छ है। अब CFG को अब गर्न ग्रामर भन्नाले रेगुलर ग्रामर भनेको चाहिँ DFA ले प्रोसेस गर्ने ग्रामर के। रेगुलर एक्सप्रेसनले हामीलाई जुन ग्रामर दिन्छ नि त्यसलाई चाहिँ हामीले रेगुलर ग्रामर भन्छ। अनि PDA ले प्रोसेस गर्ने जुन कन्टेक्स्ट फ्री ग्रामरले दिने ल्याङ्ग्वेज भनेको चाहिँ तिम्रो चाहिँ कन्टेक्स्ट फ्री ल्याङ्ग्वेज भयो के। सो हामीलाई अगाडि पढ्दा चाहिँ हामीले ग्रामरको कन्सेप्ट लिएर पढेनौँ, एक्सप्रेसनको कन्सेप्ट लिएर पढ्यौँ हैन। त्यसमा चाहिँ रेगुलर एक्सप्रेसन भनेर हामीले युनियन अनि कन्क्याटेनेसन र क्लोजर अपरेटर मात्र युज गरेर चाहिँ ल्याङ्ग्वेजहरु जेनेरेट गरेर हेर्यौँ। यसमा चाहिँ हामीले ग्रामरै भनेर प्रोडक्सन रुलहरु युज गरेर गरिरहेछौँ के। हाम्रो कोर्समा चाहिँ रेगुलर ल्याङ्ग्वेजमा चाहिँ फोकस गर्नु, सरी रेगुलर ग्रामरमा चाहिँ फोकस गर्नु पर्दैन, रेगुलर एक्सप्रेसनमा फोकस गर्नुपर्छ भने ग्रामरको केसमा चाहिँ CFG मा चाहिँ बढी फोकस गरिरहेछ के हाम्रो कोर्सले चाहिँ। त्यो भएको भएर पछाडी हामीसँग अर्को अनरेस्ट्रिक्टेड ग्रामर भनेर पनि छ हैन। त्यो ग्रामरमा पनि हाम्रो कोर्सले त्यति फोकस गरेछ नि, एक दुईवटा क्वेशन मात्रै हामी एटलिस्ट यस्तो हुन्छ भनेर हेर्नलाई चाहिँ गर्छौँ। मेन फोकस चाहिँ यहाँ CFG लाई गरेको छ। सो अब उतापट्टि चाहिँ हामीले इन केस हामीले रेगुलर ल्याङ्ग्वेज को लागि भनेर रेगुलर ग्रामर बनाइरहेको भए चाहिँ हामीले चाहिँ रेगुलर ल्याङ्ग्वेज मात्र प्रोसेस गर्ने खालको चाहिँ ल्याङ्ग्वेजहरु जेनेरेट गर्नु पर्थ्यो। अब CFG को लागि त हामीले अगाडि नै के भनेको थियो भने CFG इज मोर पावरफुल देन रेगुलर एक्सप्रेसन, किनभने CFG ले चाहिँ बोथ रेगुलर ल्याङ्ग्वेजलाई पनि जेनेरेट गर्न सक्छ अनि नन रेगुलर ल्याङ्ग्वेजलाई पनि जेनेरेट गर्न सक्छ, किनभने यो चाहिँ कन्टेक्स्ट फ्री छ। उसको चाहिँ नो म्याटर वाट दि नोन टर्मिनल इज सराउन्डेड विथ, हामीले चाहिँ आफूलाई चाहिएको हिसाबले स्ट्रिङ जेनेरेसनको लागि प्रोडक्सन रुल बनाउन सक्छौँ भन्ने भएर चाहिँ यसमा चाहिँ पाइयो है। अब तिमीहरूले गर्न सक्छौ CFG को डिजाइन। सकिन्छ अब? सकिन्छ। सकिन्छ भने अब हामी अगाडि बढ्छौँ है त। अब अरु क्वेशन्सहरु मैले अलि हजुर त्यो सेन्टेन्सनल फर्म्स भन्ने त्यो हामीले पढ्यो कि नै? सेन्टेन्सनल फर्म भनेको केही पनि हैन। अहिले हामीले जुन लेफ्ट मोस्ट डेरिभेसन र राइट मोस्ट डेरिभेसन गर्ने हिसाबले जुन सेन्टेन्सियल फर्म भनेको चाहिँ अहिले हामीले जुन फर्म युज गरिरहेको छौँ ग्रामर लेख्नको लागि, त्यो के भन्छ, लेफ्ट ह्यान्ड साइडमा चाहिँ नोन टर्मिनल सिम्बल लेखेर अनि राइट ह्यान्ड साइडमा चाहिँ त्यसले इम्प्लाइ गर्ने जति पनि प्रोडक्सन रुल्सहरु छ त्यसलाई लेखेर हामीले लेफ्ट मोस्ट डेरिभेसन गरिरहेछौँ भने त्यसलाई लेफ्ट सेन्टेन्सियल फर्म, राइट मोस्ट गरिरहेछ भने राइट सेन्टेन्सियल फर्म भनेर भन्छ। मैले भनेन र यो कुरा अगाडि उसमा इन्ट्रोडक्सनमा? याद भएन म त्यही। सेन्टेन्सियल फर्म भनेको अहिले हामीले ग्रामरको जुन फर्म युज गरिरहेछ नि लेख्नको लागि, जुन प्र्याक्टिस गरिरहेछ त्यही हो है। सो अब हामी चाहिँ अगाडि बढौँ है त। अगाडि बढ्नको लागि चाहिँ अब नेक्स्ट हामीसँग चाहिँ छ सिम्प्लिफिकेसन अफ CFG भनेर है। अगाडि हामीले DFA पहिला डिजाइन गरिसके पछाडि अनि DFA मा चाहिँ हामीले के पत्ता लगायौँ त भन्दाखेरि समटाइम्स देयर आर अनवान्टेड स्टेट्सहरु हैन। जस्तै अब अनडिस्टिङ्ग्विसेबल स्टेटहरु छन् भनेको दुईटा स्टेटबाट सेम इनपुट लिएर सेम ट्रान्जिसन भइरहेछ भने त्यो त डुप्लिकेट ट्रान्जिसन भयो नि त हैन। एउटै ट्रान्जिसनले नै त्यसलाई चाहिँ
त्यसले पर्फर्म गर्ने फङ्सनालिटीलाई कभर गर्न सक्छ भने दुईचोटि रिडन्डेन्टली त्यसलाई लेखिराख्नु पर्दैन भनेर हामीले त्यसरी अनडिस्टिङ्ग्विसेबल स्टेटहरूलाई हटायौँ। कुनै चाहिँ स्टेटहरू के थियो त स्टार्ट सिम्बलबाट कहिले पनि रिचै हुन नसक्ने थियो भने त्यो खालको स्टेट राखेर केही पनि काम छैन भनेर हामीले त्यसलाई हटाएको जस्तै गरेर ग्रामरको केसमा पनि त्यस्तै हुन्छ। देयर आर सर्टेन प्रोडक्सन्स जुन प्रोडक्सनले चाहिँ कहिले पनि टर्मिनल स्ट्रिङ जेनेरेट गर्दैन। अब हामीले लेख्ने प्रोडक्सन रुल किन लेख्छौँ त भन्दा हामीलाई जुन स्पेसिफिक स्ट्रिङ जेनेरेट गर्नु छ, जुन टर्मिनल स्ट्रिङ अफ टर्मिनल सिम्बल्सहरू जेनेरेट गर्नु छ, त्यसको त्यो हिसाबले हामीले सिएफजी लेख्छौँ नि त होइन। सो कहिलेकाहीँ चाहिँ हामीले बनाएको सिएफजीमा के हुनसक्छ त भन्दाखेरि हामीले यस्तो प्रोडक्सन रुल्सहरू लेखेका हुन सक्छौँ जुनबाट चाहिँ कहिले पनि टर्मिनल स्ट्रिङ्सहरू जेनेरेटै नहुन पनि सक्छ होइन। सो त्यस्तो खालको प्रोडक्सन रुल्सहरूलाई हामीले चाहिँ आफ्नो ग्रामरबाट हटाउनु पर्ने हुन्छ। सकेसम्म चाहिँ ग्रामरलाई क्रिप्स बनाऊ भन्ने हिसाबले अगाडि जसरी डिएफएलाई हामीले चाहिँ एउटा के भन्छ मिनिमाइज भर्जनको अथवा राम्रो खालको डिजाइन बनाउनको लागि चाहिँ रिडन्डेन्ट स्टेटहरू हटाएका थियौँ, अनरिचेबल स्टेटहरू हटाएका थियौँ। त्यही अनुसार ग्रामरलाई पनि बेटर बनाउनको लागि चाहिँ हामीले अनवान्टेड प्रोडक्सन रुल्स, अनवान्टेड सिम्बल्सहरूलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ है। सो आजको पार्टमा चाहिँ हामी त्यही कसरी चाहिँ ग्रामरलाई चाहिँ बेटर बनाउने, अझ सिम्प्लिफाई गराउने भन्ने चाहिँ हेर्छौँ। सो नेक्स्ट टपिक भनेको चाहिँ हाम्रो इज सिम्प्लिफिकेसन अफ ग्रामर। यो भनेको चाहिँ अब ग्रामरको सिम्प्लिफिकेसन बुझ्नुभन्दा पहिला चाहिँ देयर आर फ्यु टर्म्स द्याट वी हेभ टु अन्डरस्ट्यान्ड है। फर्स्टमा भनेको चाहिँ वी हेभ टु अन्डरस्ट्यान्ड अबाउट युनिट प्रोडक्सन, अर्को भनेको चाहिँ नल प्रोडक्सन र अर्को भनेको चाहिँ युजलेस सिम्बल्स एन्ड प्रोडक्सन्स। ग्रामरलाई सिम्प्लिफाई गराउनको लागि चाहिँ हामी नल प्रोडक्सनलाई ग्रामरबाट हटाउँछौँ, युनिट प्रोडक्सनलाई ग्रामरबाट हटाउँछौँ, युजलेस सिम्बल र प्रोडक्सनलाई पनि ग्रामरबाट चाहिँ हटाउँछौँ। सो त्योभन्दा पहिला चाहिँ हामीले यिनीहरू इन्डिभिजुअली के हो त्यो बुझौँ है। सो युनिट प्रोडक्सन भनेको चाहिँ कस्तो भने अ प्रोडक्सन रुल अफ द फर्म सच द्याट अ नोन टर्मिनल अलवेज इम्प्लाई टु अनदर नोन टर्मिनल हो भने यस्तो खालको के भन्छ प्रोडक्सन रुललाई चाहिँ हामीले युनिट प्रोडक्सन भन्छ। भन्नुको एक्जाम्पल चाहिँ कस्तो त भन्दा एउटा नोन टर्मिनल सिम्बलले एक्ज्याक्टली अर्को पनि नोन टर्मिनल सिम्बललाई इम्प्लाई गर्यो भने चाहिँ यसलाई चाहिँ हामीले युनिट प्रोडक्सन भनेर भन्छौँ। ठिक छ। अनि नल प्रोडक्सन भनेको चाहिँ कस्तो त भन्दाखेरि यदि कुनै पनि एउटा नोन टर्मिनल सिम्बलले इम्टी चाहिँ अथवा नललाई चाहिँ इम्प्लाई गरिरहेको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त नल प्रोडक्सन रुल्स भनेर भन्छौँ। भनेको एस इम्प्लाइज इम्टी होला रे अथवा ए इम्प्लाइज इम्टी होला। कुनै पनि नोन टर्मिनल सिम्बलले यदि इम्टीलाई चाहिँ इम्प्लाई गरिरहेको छ भने यस्तो खालको प्रोडक्सन रुललाई चाहिँ हामीले के भन्छौँ त नल प्रोडक्सन भन्छौँ। भनेको एसले चाहिँ जहिले पनि नल मात्रै इम्टी मात्रै प्रड्युस गर्छ, त्यही भएर यसलाई नल प्रोडक्सन भन्यो। यसले चाहिँ के गर्छ त एउटा युनिट एउटा चाहिँ नोन टर्मिनल सिम्बलले अर्को नोन टर्मिनल सिम्बललाई नै इम्प्लाई गर्छ। यसबाट कुनै पनि टर्मिनल स्ट्रिङ जेनेरेट भइरहेको छैन भने यसलाई चाहिँ हामीले के भन्छौँ युनिट प्रोडक्सन भन्छ। अर्को चाहिँ हुन्छ थर्ड भनेको चाहिँ युजलेस सिम्बल्स अर प्रोडक्सन्स भनेर। कहिलेकाहीँ हाम्रो चाहिँ के भन्छ ग्रामरमा चाहिँ यस्ता सिम्बल्सहरू युज भएका हुन्छन् जुन चाहिँ कहिले पनि स्टार्ट सिम्बलबाट रिचेबल नै हुँदैन होइन, र रिचेबल हुन्छ भने पनि त्यसले कुनै टर्मिनल स्ट्रिङ चाहिँ जेनेरेटै नगरेको पनि हुनसक्छ क्या। फर इक्जाम्पल मैले यहाँ एउटा के भन्छ एक्जाम्पल लेखेँ एस इम्प्लाइज एएसबी स्ल्यास ए इम्प्लाइज ए स्ल्यास ए इम्प्लाइज क्यापिटल सी है। अनि अर्को प्रोडक्सन रुल लेखेँ ए इम्प्लाइज ए बी इम्प्लाइज बिबी भनेर यदि अनि सी इम्प्लाइज ए क्यापिटल सी बी भनेर यस्तो खालको प्रोडक्सन रुल लेखेँ भने हेर त यहाँ एएसबीको ठाउँमा मैले अब एसको ठाउँमा लेखेँ भनेदेखि अब हामीले एसको ठाउँमा के गर्न पाउँछौँ या त एले सब्स्टिट्युट गर्न पाउँछौँ या त एसीले सब्स्टिट्युट गर्न पाउँछौँ होइन। भनेको एस इम्प्लाइज एएसबी छ भने एसको ठाउँमा सब्स्टिट्युट गर्न दुईवटा अप्सन भयो। मानौँ मैले एसको ठाउँमा ए इम्प्लाइज ए फलोड बाई क्यापिटल एले चाहिँ सब्स्टिट्युट गरेँ भने यो एको ठाउँमा मैले के सब्स्टिट्युट गर्न पाउँछु सानो ए सब्स्टिट्युट गर्न पाउँछु भनेपछि यसले मलाई एउटा टर्मिनल स्ट्रिङ जेनेरेट गरिदिरहेको छ होइन। मसँग एएसबीको ठाउँमा
यो एस को ठाउँमा त एसी पनि सब्स्टिट्युट गर्ने अप्सन छ भने मैले मानौ ए क्यापिटल सी भनेर सब्स्टिट्युट गर्दै भनेदेखि अब यो सी को ठाउँमा मलाई सब्स्टिट्युट गर्नलाई के छ र त अप्सन ए फलोड बाई क्यापिटल सी फलोड बाई स्मल बी मात्रै छ भने अब यो सी को ठाउँमा चाहिँ कुनै पनि सिम्बल छँदै छैन नि त रिप्लेस गर्नलाई। अब फेरि मैले यो सी को ठाउँमा सब्स्टिट्युट गरेँ भने के सब्स्टिट्युट गर्न पाउँछु फेरि ए क्यापिटल सी फलोड बाई बी नै सब्स्टिट्युट गर्न पाउँछु। यो भने त कन्टिन्युअसली लुपमा के हुन्छ त्यही ए क्यापिटल सी बी मात्रै सब्स्टिट्युट हुन्छ यसले कहिले पनि टर्मिनल स्ट्रिङ जेनेरेट नै गर्दैन भनेदेखि चाहिँ यस्तो खालको सिम्बल यो सी भन्ने सिम्बल र यो सी भनेर इन्भल्भ भएको प्रोडक्सन रुल विच इज एस इम्प्लाइज एसी र सी इम्प्लाइज एसीबीलाई चाहिँ हामीले के भन्छौँ त युजलेस प्रोडक्सन एन्ड युजलेस सिम्बल्स भनेर भन्छौँ। सी भनेको यहाँ के भयो त युजलेस सिम्बल भयो किनभने यसले कहिले पनि टर्मिनल स्ट्रिङ जेनेरेटै गर्दैन। सँगसँगै ए इम्प्लाइज एसी र सी इम्प्लाइज एसीबी भन्ने यो दुईटा प्रोडक्सन रुलले पनि कहिले पनि टर्मिनल सिम्बल जेनेरेट गर्दैन भने यो दुईटा रुललाई हामीले के भन्छौँ त युजलेस प्रोडक्सन रुल भन्छौँ। बुझिन्छ? अब सिम्बल चाहिँ युजलेस हुनको लागि एउटा चाहिँ के हुँदो रहेछ भन्दा त्यो सिम्बलबाट कहिले पनि टर्मिनल स्ट्रिङ जेनेरेट नै नहुँदो रहेछ भने अर्को चाहिँ के हुनसक्छ त भन्दा कहिलेकाहीँ स्टार्ट सिम्बलदेखि चाहिँ तिम्रो त्यो सिम्बलसम्म कहिले पनि जाने बाटो नै छैन भने पनि त्यो सिम्बल के हुन्छ त तिम्रो लागि युजलेस सिम्बल चाहिँ नै हुन्छ। अब जस्तै भनौँ यहाँ मसँग बी भन्ने टर्मिनल युज भएको छ हेर त यो बी इम्प्लाइज बीबी भन्ने मसँग प्रोडक्सन रुल त छ तर यो बीसम्म रिच गर्नको लागि मेरो एसदेखि कुनै सिम्बल जान्छ त जान्दैन नि हेर त एस इम्प्लाइज एएसबी छ भनेको एसदेखि एसमा जान पाउँछ भनेको छ। अर्को एस इम्प्लाइज एए छ भनेको एसदेखि एउटा नन टर्मिनल सिम्बल एसम्म जाने बाटो छ। एस इम्प्लाइज एसीले के भन्छ त एदेखि सीसम्म जाने पनि बाटो छ भन्छ तर एस इम्प्लाइज बी कन्सिस्ट गरेको कुनै पनि मसँग प्रोडक्सन रुल छ त छैन नि। त्यहाँ छ त छैन भने चाहिँ यो बी त कहिले पनि युजै हुन नपाउने रहेछ क्या किनभने त पहिला यो बी चाहिँ सब्स्टिट्युट हुनको लागि एसदेखि बीसम्म त रिच हुनु पर्यो नि अनि बल्ल पो बीको ठाउँमा बीबीले सब्स्टिट्युट हुन्छ भनेदेखि यस्तो खालको सिम्बल यो बी भन्ने सिम्बल जहाँ चाहिँ स्टार्टिङ सिम्बलदेखि त्यो सिम्बलसम्म जाने कुनै बाटो नै छैन इफ देयर इज नो पाथ फ्रम एस टु एनी नन टर्मिनल सिम्बल हो भने चाहिँ त्यस्तो खालको सिम्बललाई पनि हामीले युजलेस सिम्बल भन्छौँ। सो अब यो प्रोडक्सन रुलमा हामीसँग दुईटा युजलेस सिम्बल छ विच इज बी र सी भने तिनटा युजलेस प्रोडक्सन छन् विच इज एस इम्प्लाइज एसी बी इम्प्लाइज बीबी र सी इम्प्लाइज एसीबी चाहिँ हामीलाई के हुने भयो त कामै नलाग्ने चाहिँ प्रोडक्सन रुल्सहरू भए भने यिनीहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त ग्रामरबाट हटाउनु पर्ने हुन्छ है। सो ग्रामरलाई सिम्प्लिफाई गर्नको लागि हामीसँग तीनटा अप्सन छ। वान इज रिमुभिङ द युनिट प्रोडक्सन फ्रम द सिएफजी किनभने युनिट प्रोडक्सनले पनि के गरिरहेको छैन त ए इम्प्लाइज बी भन्यो भने यसले कुनै टर्मिनल सिम्बल झट्ट हेर्दा यसले कुनै पनि टर्मिनल सिम्बल चाहिँ जेनेरेट गरिरहेको छैन। सो के गर्न सकिन्छ भने अब ए इम्प्लाइज बी सँगसँगै बी इम्प्लाइज ए पनि त हुन्छ होला नि भनेदेखि चाहिँ ए बीको ठाउँमा त ए राख्यो भने एले पनि टर्मिनल सिम्बल जेनेरेट गर्दो रहेछ। सो हामी के गर्छौँ त सकेसम्म युनिट प्रोडक्सनलाई चाहिँ हटाएर यो युनिट प्रोडक्सनको ठाउँमा चाहिँ यसरी कुनै जेनेरेटिङ प्रोडक्सन रुलले सब्स्टिट्युट गर्न खोज्छौँ भने नल प्रोडक्सनमा चाहिँ नलले जहिले इम्टी जेनेरेट गर्छ भने त इम्टी जेनेरेट गर्नुको कुनै उद्देश्य भएन भन्ने हिसाबले हामी इम्टी प्रोडक्सनलाई पनि हटाउँछौँ र अर्को भनेको चाहिँ ग्रामरमा भएका युजलेस सिम्बल्स र युजलेस प्रोडक्सन रुल्सहरूलाई पनि हटाएर चाहिँ हामी के गर्छौँ त ग्रामरलाई चाहिँ सिम्प्लिफाई गर्छौँ है। बुझिन्छ? यो यति तीनटा टर्म बुझ्यो? यो बुझ्यो भने अब इन्डिभिजुअललाई कसरी हटाउने हामी इन्डिभिजुअली जान्छौँ है त। सो फर्स्टमा चाहिँ सिम्प्लिफिकेसन अफ ग्रामर बाई रिमुभल अफ युनिट प्रोडक्सन हेर्छौँ है त। सिम्प्लिफिकेसन अफ सिएफजीमा कसरी सिम्प्लिफाई गर्छौँ त बाई रिमुभल अर इलिमिनेसन अफ युनिट प्रोडक्सन। ल अब अघि नै मैले भनिसकेँ युनिट प्रोडक्सन भने कस्तो भयो त यदि कुनै एउटा नन टर्मिनल सिम्बलले अर्को नन टर्मिनल सिम्बललाई नै इम्प्लाइ गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ युनिट प्रोडक्सन भन्छौँ। अब युनिट प्रोडक्सनलाई चाहिँ हामीले ग्रामरबाट कसरी हटाउँछौँ त भन्नका लागि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ प्रोसेस चाहिँ के हो भने पहिला सुरु चाहिँ तिमीलाई दिएको सिएफजीमा कतिवटा चाहिँ युनिट प्रोडक्सन छ त्यो पत्ता लगाउँछौँ हामी है फर्स्ट स्टेप। त्यसपछि अब मानौ मसँग ग्रामर चाहिँ कस्तो छ अरे भनेदेखि एस इम्प्लाइज एबी एस अनि ए इम्प्लाइज बी बी इम्प्लाइज सी
अनि C implies D र D implies A छ अरे। यो एक्जाम्पल हामी यही एक्जाम्पलबाटै सल्भ गरौँ है त। यो चाहिँ मेरो एक्जाम्पल हो अरे, मसँग यो ग्रामर छ भने अब फर्स्ट स्टेप भनेको चाहिँ के हो त भन्दाखेरि यसलाई सिम्प्लिफाई गर्न। यो चाहिँ तिमीलाई सिम्प्लिफाई द गिभन CFG भनेर यस्तो खालको CFG दियो भने फर्स्ट स्टेप भनेको यु आइडेन्टिफाई अल द अभाइलेबल युनिट प्रोडक्सन। सो यहाँ हाम्रो अभाइलेबल युनिट प्रोडक्सन्सहरू के छन् ल तिमीहरू भन त मलाई। अभाइलेबल युनिट प्रोडक्सन्स आर के हो त युनिट प्रोडक्सन्स अघि भनेको हिसाबले? भन त। एउटा युनिट प्रोडक्सन हुनको लागि रुल कस्तो हुनु पर्यो? अ प्रोडक्सन रुल अफ द फर्म नोन टर्मिनल इम्प्लाइङ अ नोन टर्मिनल भनेको छ भने यो CFG मा कतिवटा चाहिँ हामीसँग युनिट प्रोडक्सन्सहरू छन् त? 3 तीनटा हो। के हुन् भन्न त मलाई। A implies B, B implies C, C implies D. ओके, A implies B, B implies C र C implies D। यो तीनटा चाहिँ हामीसँग भएको युनिट प्रोडक्सन्सहरू हुन्। अब हामीलाई चाहिँ के गर्नुपर्छ त? यो तीनटा युनिट प्रोडक्सन हटाएर चाहिँ हामीले यो ग्रामरलाई चाहिँ सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। ठिक छ। सो अब हामीले चाहिँ के गर्छौँ भने फर सल्भिङ दिस अथवा फर सिम्प्लिफाइङ दिस ग्रामर, once we have identified all the unit productions, हामी के गर्छौँ भने we look for a production rule जसमा चाहिँ के हेर्छौँ हामी भने यहाँ भएको कुनै पनि एउटा नोन टर्मिनल सिम्बलले एक्ज्याक्टली एउटा टर्मिनल सिम्बल चाहिँ जेनेरेट गरेको छ कि छैन भनेर हेर्छौँ। We see for a production rule such that a known terminal is implying a terminal or not. अब टर्मिनल हेरिङ मिन्स कस्तो हुन सक्छ भने यो A मात्र पनि एउटा टर्मिनल हो भने A भनेको पनि टर्मिनल नै हो है। यसरी बुझ्नुपर्छ। A हो टर्मिनल सिम्बल भयो नि, यो भनेको स्ट्रिङ अफ टर्मिनल सिम्बल भयो, तर बोथ आर टर्मिनल सिम्बल। सो प्रोडक्सन रुल कस्तो कस्तो फर्मको हुन सक्छ? जस्तै D implies A, D implies AA र D implies AAB पनि हुन सक्छ। सकिन्छ नि हैन। हामीले अहिलेसम्म त अगाडि प्रोडक्सन रुलहरू बनाएको छ भने हामीले चाहिँ ग्रामरमा के हेर्ने त भन्दाखेरि यो युनिट प्रोडक्सन्सहरूमा भएका नोन टर्मिनल सिम्बलहरू मध्येबाट कुनै नोन टर्मिनल सिम्बलले चाहिँ यसरी टर्मिनल सिम्बल चाहिँ जेनेरेट गरेको छ कि छैन भनेर हेर्ने है। अब यहाँ अहिले हामीसँग डी पनि यो रुलमा के छ त? युनिट प्रोडक्सनकै एउटा मेम्बर छ, किनभने A implies B, B implies C र C implies D गरेर तीनटा युनिट प्रोडक्सन छ भने यो सबैजना चाहिँ युनिट प्रोडक्सनको मेम्बरहरू छ। सो यिनीहरू मध्ये अब हामीलाई दिएको अभाइलेबल ग्रामरमा भएको प्रोडक्सन रुल मध्येमा यो सिम्बलहरू मध्येमा कुन चाहिँ सिम्बलले चाहिँ एउटा टर्मिनल सिम्बललाई रिप्रेजेन्ट इम्प्लाइ गरेर आएको छ त्यो हामीले सर्च गर्छौँ के। अब अहिलेको केसमा चाहिँ D implies A भनेर एउटा टर्मिनल सिम्बल इम्प्लाइ गरेको हामीले रुल देख्यौँ। तर कहिलेकाहीँ के हुनसक्छ, यस्तो सिचुएसन पनि हुनसक्छ। यस्तो सिचुएसन भयो भने हामीले के गर्ने त भन्दाखेरि यसलाई चाहिँ कन्सिडरै नगर्ने, किनभने यहाँ के छ? टर्मिनल फलोड बाई नोन टर्मिनल पनि छ। विल ओन्ली लुक फर द प्रोडक्सन रुल जसमा चाहिँ के छ त? अ नोन टर्मिनल सिम्बल इज इम्प्लाइङ अ टर्मिनल सिम्बल है। अ टर्मिनल सिम्बल अर अ स्ट्रिङ अफ टर्मिनल सिम्बल भए पनि हुन्छ। सो अहिलेको केसमा चाहिँ हाम्रो के छ त? D implies A भन्ने चाहिँ प्रोडक्सन रुल चाहिँ छ भनेपछि अब हामी के गर्छौँ भने यो प्रोडक्सन रुल युज गरेर हामी के गर्छौँ भने जता D छ D को ठाउँमा A ले सब्स्टिट्युट गरिदिन्छौँ। त्यो भयो भने विल गेट अ न्यू प्रोडक्सन रुल द्याट सेज के हो त? C implies A। त्यो चाहिँ हाम्रो CFG मा एड गर्छौँ भने D implies A लाई चाहिँ के भन्छ, सरी C implies D लाई चाहिँ हामीले के गर्छौँ त? प्रोडक्सन हाम्रो ग्रामरबाट चाहिँ हटाउँछौँ। बुझिन्छ? सो अब हामीले चाहिँ नेक्स्ट स्टेप भनेको के भयो त? वी लुक फर अ प्रोडक्सन रुल द्याट सच द्याट आइदर B, C or D will generate a terminal symbol है। किनभने नोन टर्मिनल सिम्बलले इम्प्लाइ गरेको यतापट्टिको नोन टर्मिनल सिम्बलमा चाहिँ हामीले कुनै टर्मिनलले रिप्लेस गर्न पाउँछौँ कि पाउँदैनौँ भनेर हामीले हेर्ने हो। सो अहिले B, C र D मा चाहिँ मध्ये चाहिँ कुनै एउटाले चाहिँ यसरी टर्मिनल सिम्बल जेनेरेट गरेको छ कि छैन भनेर सर्च गर्ने। भेट्टायो भने अब के गर्ने त? D implies A हो को अर्थ के हो? जता जता D देख्छ त्यो ठाउँमा A ले सब्स्टिट्युट गर्न पाइन्छ भने त हो नि हैन। भने यो रुललाई बेसिस मानेर हामी के गर्छौँ त? यो रुलमा चाहिँ D को ठाउँमा A ले सब्स्टिट्युट गरिदिन्छौँ। त्यो भयो भने के भयो त? अब मसँग एउटा नयाँ प्रोडक्सन रुल के थपियो? C implies A भन्ने प्रोडक्सन रुल थप्यो एन्ड हेन्स हामी के गर्छौँ? C implies D लाई चाहिँ हाम्रो रुलबाट हटाइदिन्छौँ। इन्स्टेड यसको ठाउँमा चाहिँ C implies A चाहिँ हाम्रो प्रोडक्सन रुलमा एड गर्छौँ के। यसरी चाहिँ हामीले सिम्प्लिफाई गर्ने हो। अब नेक्स्ट स्टेप, अब योबाट हामीले D implies A बाट चाहिँ D को ठाउँमा A ले सब्स्टिट्युट गरेपछि नयाँ प्रोडक्सन रुल C implies A पत्ता लगायौँ भने यसको बेसिसमा हामीले के भन्न सक्छौँ? अब
यो प्रोडक्सन रुल बी इम्प्लाइज सी को ठाउँमा पनि अब सी को ठाउँमा हामीले के रिप्लेस गर्न पाउँछौँ, एले रिप्लेस गर्न पाउँछौँ भने अब नयाँ प्रोडक्सन रुल के थप्यो, बी इम्प्लाइज ए भन्ने प्रोडक्सन रुल थप्यो भने बी इम्प्लाइज सीलाई चाहिँ हामीले हाम्रो ग्रामरबाट हटाइदिन्छौँ। सिमिलरली अब बी इम्प्लाइज ए भन्ने प्रोडक्सन रुल हामीले पत्ता लगाइसकेका छौँ भने अब ए इम्प्लाइज बी को ठाउँमा पनि यो बी को ठाउँमा एले सब्स्टिट्युट गर्न पाइयो भने यहाँबाट एउटा नयाँ प्रोडक्सन रुल के जेनेरेट हुने भयो त, ए इम्प्लाइज सानो ए जेनेरेट हुने भयो भने हामी ए इम्प्लाइज बीलाई चाहिँ हामी के गरिदिन्छौँ त, हाम्रो ग्रामरबाट हटाइदिन्छौँ। एन्ड हेन्स हामीसँग फाइनली सिम्प्लिफाइड ग्रामर भनेको कुन हुन्छ त, एस इम्प्लाइज एबी त पहिलेबाट थियो, यसलाई त हटाउनै पर्दैन थियो, डी इम्प्लाइज ए पनि पहिल्यै थियो हामीसँग, यसलाई हटाउनै पर्दैन थियो भने अब हामीसँग चाहिँ के हुने भयो त, ए इम्प्लाइज बीलाई हटाएर ए इम्प्लाइज ए थपिने भयो, बी इम्प्लाइज सीलाई हटाएर बी इम्प्लाइज ए थपिने भयो र अर्को चाहिँ सी इम्प्लाइज डीलाई हटाएर सी इम्प्लाइज ए भनेर यो तीनटा प्रोडक्सन रुल चाहिँ थपिने भयो र तीनटा प्रोडक्सन रुल चाहिँ हटेर चाहिँ जाने भयो। यसरी चाहिँ हामी के गर्छौँ त, ग्रामरलाई चाहिँ नै सिम्प्लिफाई गर्छौँ है। बुझिन्छ? मैले के भने बुझ्यो तिमीहरूले? यस म्याम। बुझ्यो भने अब यसलाई लेख्ने कसरी होइन, अब लेखेर पनि हेरौँ है त। अब once we have identified all the production rule, next हामी के गर्छौँ भने now we look for production rule such that either B, C or D यो तीनटा मध्ये जसले जेनेरेट गरे पनि भयो हैन, त्यसबाटै हामी रिप्लेस गर्दै जाने हो। सी और डी विथ हैन will generate a terminal or के पनि हुन सक्छ, string of terminal है, string of terminal। अब अहिलेको केसमा भने जस्तै मैले भने जस्तै यहाँ चाहिँ ए मात्रै नभएर ए भएको थियो भने पनि सेम प्रोसेस हुन्थ्यो है। ओन्ली इफ प्रोडक्सन रुलमा टर्मिनल र नन टर्मिनल मिक्स भएर आएको छ भने त्यसलाई चाहिँ कन्सिडर गर्नु भएन, नत्र भए टर्मिनल एउटा मात्रै और स्ट्रिङ अफ टर्मिनल आएको छ भने चाहिँ त्यसलाई हामीले टर्मिनल स्ट्रिङ नै मान्छौँ र त्यो युज गरेर हामीले रिप्लेसमेन्ट गर्छौँ है। त्यसमा चाहिँ कन्फ्युज हुनु भएन, त्यसलाई हटाइदिउँ। Set of terminal, here we have a production rule of such type as D implies A है। So now हामी के गर्छौँ त, D implies A gives us के हो त, हामीले के गर्न पाउँछ, D implies A बाट चाहिँ हामीले के गर्न पाउँछौँ त, C implies A चाहिँ पाउँछौँ। कसरी, C को ठाउँमा यो C implies A भन्ने प्रोडक्सन रुलमा यसरी लेखौँ होला। त्यसलाई कसरी लेख्न सकियो भने नाउ C implies D भन्ने प्रोडक्सन रुलले चाहिँ हामीलाई के दिन्छ त, C implies A such that हामीले रुल चाहिँ के युज गर्यौँ त, D implies A भन्ने रुल युज गरेर चाहिँ हामीले D को ठाउँमा चाहिँ A ले सब्स्टिट्युट गर्यौँ। सिमिलरली प्रोडक्सन रुल B implies C gives us B implies A कसरी भयो त, such that we have used the rule as C implies A। C implies A भन्ने रुल चाहिँ युज गरेर हामीले B implies A चाहिँ पत्ता लगायौँ। सिमिलरली प्रोडक्सन रुल A implies B gives us A implies सानो A कसरी भयो त, such that हामीले कुन प्रोडक्सन रुल युज गर्यौँ त, B implies A भन्ने प्रोडक्सन रुल चाहिँ युज गर्यौँ। यति गरेर हामीले के गर्यौँ, तीनटा प्रोडक्सन रुलहरू जेनेरेट गर्यौँ। अब फाइनली हामी सिम्प्लिफाइड ग्रामर चाहिँ लेख्छौँ। ल यहाँसम्म तिमीहरूले लेख त।
ओके मैम अब हामी फाइनली के लेख्छौँ त हाम्रो सिम्प्लिफाइड ग्रामर लेख्छौँ है यति भएपछि नाउ द सिम्प्लिफाइड ग्रामर the simplified CFC after the elimination of unit productions is भनेर हाम्रो अब CFC के हुने भयो त एउटा S implies AB हो अर्को के थियो त A implies सानो a अर्को B implies पनि सानो a C implies A भने D implies A यति चाहिँ हाम्रो के हुने भयो त दिस इज द सिम्प्लिफाइड ग्रामर है और हामीले VTPS को टर्ममा लेख्यौं भनेदेखि चाहिँ यसलाई कसरी लेख्ने भयो त VTPS कै टर्ममा लेख्छौं हैन भनेदेखि चाहिँ यदि हाम्रो सिम्प्लिफाइड ग्रामर चाहिँ अब G dash हो भने किन G dash लेख्यो भने ओरिजिनल ग्रामर G थियो हामीलाई दिएको प्रोडक्सन रुल अनुसार है भनेको यो ग्रामर चाहिँ G हो र अब हामीले सिम्प्लिफाई गरिसकेपछिको ग्रामरलाई चाहिँ मैले G dash भनेको है त्यसमा कन्फ्युज नहुनु सो त्यो भयो भने B dash T dash P dash र S dash हुने भयो where अब हाम्रो V dash भनेको के हुने भयो हामीसँग टर्मिनल सिम्बलहरु के छ टर्मिनल सिम्बल त स्टिल त्यही नै हो हैन हामीले त सिम्बललाई हटाएको होइन प्रोडक्सन रुललाई मात्रै हटाएको हो भनेपछि ओरिजिनल ग्रामरमा V जे थियो यसमा पनि त्यही हुने भयो सो व्हिच इज S थियो एउटा अर्को B थियो अर्को C थियो र D थियो हो भने टर्मिनल सिम्बल्सहरु के हुने भयो त्यसमा A मात्रै छ अरु कुनै टर्मिनल सिम्बलहरु छैन किनभने सबैले के गरिरहेछ A भन्ने मात्रै टर्मिनल सिम्बल जेनेरेट गरिरहेछ सो हामीसँग T dash भनेको के हुने भयो A मात्रै हुने भयो त्यसपछि S dash भनेको हाम्रो नयाँ ग्रामरको लागि स्टार सिम्बल हुने भयो भने P ले चाहिँ के कन्सिस्ट गर्ने भयो त अब P dash कन्सिस्ट अफ भनेर हामीले अब नयाँ के छ त प्रोडक्सन रुल्सहरु S implies AB अर्को के छ हामीसँग A implies A B implies A C implies A अनि D implies A सो अघिको ग्रामर भन्दा फरक के भयो अहिलेको ग्रामरमा पनि यो प्रोडक्सन रुल र यो प्रोडक्सन रुल त एक्जिस्ट गर्नै नै गर्थ्यो तर त्यसमा चाहिँ तीनटा नोन युनिक प्रोडक्सन्सहरु थियो भने त्यो युनिक प्रोडक्सनलाई हटाएर हामीले के गर्नु त जेनेरेटिङ प्रोडक्सन रुल्सहरु चाहिँ राखिदियौ है दिस इज हाउ वी क्यान सिम्प्लिफाई अ ग्रामर बाइ इलिमिनेटिङ द युनिट प्रोडक्सन्स बुझिन्छ म्याम यसमा C र D युजलेस हुन्न र के चाहिँ C र D C र D के त युजलेस हुन्न र यसबाट अहिले हामीले युनिट प्रोडक्सनलाई मात्र रिमुभ गरिरहेछौं युनिटको मात्र हेरिरहेको हामी अहिले त्यो एउटा कम्प्लिट एक्जाम्पल लिएर युनिट त्यसपछि नल अनि त्यसपछि युजलेसलाई पनि हटाउँछौ अहिले चाहिँ इन्डिभिजुअली मैले युनिट प्रोडक्सनलाई मात्रै हटाएर देखाएको है कम्प्लिट यो कम्प्लिट भएको छैन सोलुसन त्यसरी बुझौं टुक्रा टुक्रा हामी हेर्छौं पहिला इन्डिभिजुअली नल कसरी हटाउने युनिट कसरी हटाउने युजलेस कसरी हटाउने हेर्छौं अनि फाइनली एउटा क्वेशनमा चाहिँ तीनटै हटाएर हेर्छौं है सो अहिले युनिटलाई यो युनिटको मात्रै सोलुसन हो भनेर बुझ यो भयो सबैको यति भयो ल भयो भने अब नेक्स्ट हामी नल हेरौं है त नल कसरी हटाउने भनेर सो 2 मा चाहिँ रिमुभल or elimination of null production अब अघि नै भने मैले a production rule of the type where a non terminal symbol implies empty हो भने त्यसलाई हामीले के भन्छौं null production भन्छौं अब null production हटाउनको लागि पनि एउटा एक्जाम्पल लिऊ अनि त्यसपछि यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हेरौँ है त सो अब हामीसँग मानौ एउटा एक्जाम्पल छ रे एक्जाम्पल 1 भनेदेखि यसमा चाहिँ मसँग एउटा प्रोडक्सन रुल के छ भने s implies aas / aa र अर्को चाहिँ छ a implies
ए फलोड बाई दुईटा ए स्ल्यास एम्टी छ भने अब यसलाई सिम्प्लिफाई गर्ने बेलामा द फर्स्ट स्टेप भनेको आइडेन्टिफाइङ द नल प्रोडक्सन्स इन यर ग्रामर नै हो है। सो अब हामीसँग अहिले नल प्रोडक्सन्स कतिवटा छ त? अभाइलेबल नल प्रोडक्सन इज कतिवटा छ भन्नु त? यो ग्रामरमा नल प्रोडक्सन एक्जिस्ट गर्छ कि गर्दैन? गर्छ भने के हो? एउटा द्याट इज ए इम्प्लाइज एम्टी हो। हामीसँग यो एउटा नल प्रोडक्सन छ। अब नल प्रोडक्सन हटाउने बेलामा चाहिँ हामी के गर्छौँ भने जस्तै अहिले जुन नोन टर्मिनल सिम्बलले चाहिँ इम्टीलाई इम्प्लाइ गरिरहेछ नि त्यो नोन टर्मिनल सिम्बल चाहिँ अब बाँकी रहेको प्रोडक्सन रुल्सहरूमा कहाँ कहाँ चाहिँ छ त्यो सबै पत्ता लगाउँछौँ र जुन जुन ठाउँमा तिमीले नोन टर्मिनल सिम्बल ए देख्छौ नि त्यो ठाउँमा चाहिँ इम्टीले रिप्लेस गरेर जे प्रोडक्सन रुल तिमीले पाउँछौ नि त्यसलाई चाहिँ ग्रामरमा एड गर्दै जान्छौ भन्नुको अर्थ अहिले मसँग ए इम्प्लाइज एम्टी भनेर एउटा नल प्रोडक्सन छ। सो एले चाहिँ यसले भन्न खोजा के हो जुन ठाउँमा ए छ त्यो ठाउँमा इम्टीले सब्स्टिट्युट गर भने त हो नि यो प्रोडक्सन रुलले भने म के गर्छु त अब मेरो ग्रामरमा मेरो प्रोडक्सन रुल्सहरूमा जुन जुन ठाउँमा तिमीले ए देख्छौ त्यो त्यो ठाउँमा के गर्ने त एम्टीले सब्स्टिट्युट गरिदिने र जे रिजल्टेन्ट प्रोडक्सन रुल हुन्छ त्यसलाई चाहिँ ग्रामरमा एड गर्ने र त्यसको बदलामा के गर्ने त ए इम्प्लाइज इम्टीलाई चाहिँ ग्रामरबाट हटाइदिने त्यो चाहिँ हामी गर्छौँ। सो हामीसँग अहिले चाहिँ अभाइलेबल नल प्रोडक्सन चाहिँ ए इम्प्लाइज इम्टी छ भने अब हामी के गर्छौँ जुन जुन ठाउँमा ए छ त्यो ठाउँमा नलले चाहिँ सब्स्टिट्युट गरिदिन्छौँ। सो फर्स्टमा त्यो कहाँबाट सुरु हुन्छ त एस इम्प्लाइज एएस भन्ने प्रोडक्सन रुलमै के छ ए आएको छ भने हामी यहाँ के गर्छौँ यो एलाई चाहिँ हामीले के गरिदिन्छौँ त इम्टीले सब्स्टिट्युट गरिदिन्छौँ। सो यो ठाउँमा इम्टीले सब्स्टिट्युट गर्यो भने हामीलाई के दिन्छ प्रोडक्सन रुलले ए फलोड बाई एस मात्रै दिन्छ हो यो ए को ठाउँमा इम्टीले सब्स्टिट्युट गर्यो भने। सिमिलरली अर्को प्रोडक्सन रुल एस इम्प्लाइज ए फलोड बाई क्यापिटल ए को ठाउँमा पनि हामीले यो एमा इम्टीले सब्स्टिट्युट गर्यौँ भने विल अब्टेन अ प्रोडक्सन रुल नोन एज एस इम्प्लाइज ए हो। फाइनली अर्को ए कहाँ छ त ए इम्प्लाइज ए फलोड बाई दुईटा क्यापिटल ए छ भने यसले हामीलाई के दिन्छ दुईटा प्रोडक्सन रुल दिन्छ विच इज एकचोटि एउटा मात्रै इम्टीले सब्स्टिट्युट गर्न नि त पाइयो नि भनेको एस इम्प्लाइज ए मात्रै गर्न नि पाइयो भनेको यो लास्टको ए को ठाउँमा मात्रै इम्टी सब्स्टिट्युट गर्न नि पाइयो अर एल्स के गर्न पाइन्छ दुईटै ए को ठाउँमा इम्टीले सब्स्टिट्युट गरिदियो भने यसले मलाई के प्रोडक्सन रुल दिन्छ एस इम्प्लाइज ए। हामीले चाहिँ हुन सक्ने सबै कन्डिसन्सहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। सो हामीले गर्दाखेरि अब आफ्नो रिक्वायरमेन्ट अनुसार न हो होइन मैले या त दुईटै ए को ठाउँमा इम्टीले सब्स्टिट्युट गरिदिन पाउँछु या त एउटा मात्रै ए को ठाउँमा सब्स्टिट्युट गर्न पाउँछु किनभने मसँग अब यहाँ प्रोडक्सन रुल त अर्को यस्तो पनि त हुनसक्छ नि ए इम्प्लाइज ए भन्ने पनि हुनसक्छ भने मैले एउटाको ठाउँमा इम्टीले एउटाको ठाउँमा एले सब्स्टिट्युट गरेर ए मात्रै जेनेरेट गर्ने पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले के गर्छौँ दुईटै कन्डिसनलाई चाहिँ कन्सिडर गर्छौँ। यति गरेपछि अब के भयो तिम्रो ओरिजिनल प्रोडक्सन रुलमा जता जता पनि ए थियो त्यो ठाउँमा के भयो त इम्टीले सब्स्टिट्युट भएर हामीले के गर्यौँ नयाँ प्रोडक्सन रुलहरू फर्म गर्यौँ हो। अब हामी के गर्छौँ एक्जिस्टिङ प्रोडक्सन रुललाई त राख्छौँ नै सँगसँगै भर्खरै हामीले जेनेरेट गरेको नयाँ प्रोडक्सन रुललाई पनि के गर्छौँ थप्छौँ त्यसको रिजल्टमा हामी के गर्छौँ ए इम्प्लाइज इम्टी भन्ने एउटा प्रोडक्सन रुललाई चाहिँ के गर्छौँ त ग्रामरबाट हटाइदिन्छौँ भने अब हाम्रो सिम्प्लिफाइड ग्रामर भनेको के हुने भयो त म्याम त्यो ए इम्प्लाइज ए होला हैन र गिव्स त्यो थर्डको यहाँ त्यो एसै हो म्याम अगाडि ए सरी यो ए हो ल। सो अब हाम्रो सिम्प्लिफाइड ग्रामर भनेको चाहिँ के हुने भयो त भन्दा हाम्रो काम चाहिँ यो एउटा प्रोडक्सन रुललाई मात्रै हटाउने हो बाँकीलाई एक्जिस्टिङ राख्ने प्लस के गर्ने त भर्खरै बनाएको नयाँ प्रोडक्सन रुल्सहरूलाई एड गरिदिने है। भनेपछि मेरो सिम्प्लिफाइड ग्रामरमा अब अघि जस्तै भिटिपिएसको टर्ममा लेख्यो भने चाहिँ यदि मेरो ग्रामर जी ड्यास हो भने चाहिँ भी ड्यास टी ड्यास पी ड्यास र एस ड्यास हुने भयो वेयर अब नोन टर्मिनल सिम्बल्सहरू के छ हामीले त नयाँ नोन टर्मिनल सिम्बल त केही पनि एड गरेको होइन भने चाहिँ मसँग यहाँ एस र ए छ भने त्यही नै मेरो लागि नोन टर्मिनल सिम्बल हुने भयो। अब टर्मिनल सिम्बल चाहिँ के हुने भयो त भन्दाखेरि जेनेरेटिङ टर्मिनल सिम्बल भने यही एउटा ए छ अघि इम्टी थियो इम्टीलाई हामीले हटाइदिउँ त्यही भएर ए मात्रै भयो। एस ड्यास भनेको हामीलाई के हुने भयो त स्टार्ट सिम्बल हुने भयो
भने अब पीमा चाहिँ के हुने भयो त भन्दाखेरि पी ड्याश कन्सिस्ट अफ के हुने भयो त ओरिजिनल प्रोडक्सन रुल त छँदैछ विच इज एस इम्प्लाइज एएस पनि छँदैछ ए फलोड बाई ए पनि छँदैछ अब यसमा चाहिँ के एड भएको छ त भन्दा एस इम्प्लाइज एएस भन्ने अघि यो प्रोडक्सन रुल थिएन यो एउटा एड भयो अर्को के एड भयो त एस इम्प्लाइज ए भन्ने प्रोडक्सन रुल एड भयो हो सँगसँगै अब अर्को मैले यता लेखेँ है अर्को चाहिँ ए इम्प्लाइज ए फलोड बाई दुईटा ए त अघि नै थियो भने अब के एड भयो त एउटा चाहिँ ए फलोड बाई क्यापिटल ए र ए इम्प्लाइज ए भन्ने चाहिँ अर्को एउटा प्रोडक्सन रुल चाहिँ के भयो त थपियो सो दिस इज द माई फाइनल सिम्प्लिफाइड सिएफसी बुझ्यो म्याम फेरि भन्दैन त्यो एस लास्टको पीको चाहिँ के भयो भने अब हामीले यो एएएस र एए त पहिल्यै थियो हामीले यो त हटाउन खोजे होइन हो यो हाम्रो ओरिजिनल प्रोडक्सन रुलमै थियो सो त्यो दुईटालाई मैले एज इट इज लेखेँ अब यसमा थपियो चाहिँ के त अघि चाहिँ एस इम्प्लाइज ए फलोड बाई क्यापिटल ए फलोड बाई एस र ए फलोड बाई क्यापिटल ए मात्रै थियो भने नल प्रोडक्सन हटाएपछि चाहिँ एस इम्प्लाइज दुईटा प्रोडक्सन रुल थपिएको छ विच इज एस इम्प्लाइज एएस र एस इम्प्लाइज ए भन्ने दुईटा प्रोडक्सन रुल थपिएको छ त्यो थपिएकोलाई पनि लेखेँ पुरानोलाई त लेखेँ सँगसँगै दुईटा थपेकोलाई पनि लेखेँ सिमिलरली ए को लागि चाहिँ ए अघि चाहिँ के थियो ए इम्प्लाइज ए फलोड बाई दुईटा क्यापिटल ए र इम्टी थियो भने ए इम्प्लाइज इम्टी चाहिँ मैले हटाइदिएँ त्यसको बदलामा के भयो ए इम्प्लाइज ए पहिल्यै थियो त्यसलाई मैले एज इट इज लेखेँ यो एउटा प्रोडक्सन रुल हटाएर चाहिँ मैले के पाएँ त यो दुईटा ए इम्प्लाइज सानो ए फलोड बाई क्यापिटल ए र ए इम्प्लाइज ए चाहिँ मैले यो दुईटा रुल चाहिँ नयाँ जेनेरेट भएको छ भने त्यो दुईटा रुललाई चाहिँ मैले एड गरेँ सो सिम्प्लिफाई गर्दाखेरि चाहिँ पुरानो रुललाई चाहिँ हामीले के गर्ने अब अघि युनिट प्रोडक्सनको हकमा चाहिँ युनिट प्रोडक्सन भएको पुरानो रुललाई हटाएर त्यसको बदलामा नयाँ जुन टर्मिनल जेनेरेटिङ खालको प्रोडक्सन रुल थियो त्यसलाई एड गरे नल प्रोडक्सन हटाउँदाखेरि चाहिँ हामीले के गरे हो जसले चाहिँ इम्टी जेनेरेट गर्छ त्यो प्रोडक्सनलाई मात्रै हटाएको हो पुरानो प्रोडक्सनलाई त हटाउनु हुँदै भएन होइन सँगसँगै अनि नल प्रोडक्सन हटाउँदाखेरि चाहिँ जति पनि नयाँ प्रोडक्सन्सहरू जेनेरेट भएको छ त्यसलाई चाहिँ हामीले एड गरेको मात्रै भयो है बुझ्यो म्याम त्यो ब्र्याकेटहरू कर्ली वा त्यस्तो जस्तो दिँदा नि हुन्छ कि के ए त्यो त फरक पर्दैन जस्तो दिँदा पनि हुन्छ नर्मली त्यो स्क्वायर ब्र्याकेट युज हुँदैन होइन कर्ली र स्मल ब्र्याकेट चाहिँ युज भइरहेकै हुन्छ तर किनभने अब यो जुन युज गर्दा नि हुन्छ है अब यो यस्तो भयो भने त यो सेट हो नि त अनि सेट भएको कारणले गर्दाखेरि चाहिँ नर्मली हामीले कर्ली ब्रेसेस नै युज गर्ने हो प्र्याक्टिस चाहिँ तर अब यहाँ स्मल गर्यो भनेर रङ हुने भन्ने चाहिँ होइन त्यो अगाडिको डिएफए तिर नि जे गर्दा नि हुन्छ है डिएफए तिर पनि स्मल र कर्ली चाहिँ युज गर्दा भयो हामी स्क्वायर ब्र्याकेट चाहिँ दुईटा मात्रै गर्दा नि हुन्छ दुईटा मात्रै युज गर्दा पनि भयो ल यो बुझ्यो भने अब अहिलेको एक्जाम्पलमा चाहिँ हामीसँग के थियो भने एउटा मात्रै नल प्रोडक्सन थियो है अब मानव क्वेसनमा दुईटा नल प्रोडक्सन छ भने चाहिँ के गर्ने होला त हामीसँग त अब क्वेसनमा जहिले पनि एउटै मात्रै नल प्रोडक्सन हुन्छ भन्ने त छैन मोर देन एउटा नल प्रोडक्सन हुन सक्छ हैन दुईटा नल प्रोडक्सन भयो भने चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने बोथ प्रोडक्सनलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है जस्तै ए इम्प्लाइज एम्टी पनि छ अरे अनि बी इम्प्लाइज एम्टी पनि छ भने एकपटक ए इम्प्लाइज इम्टीलाई गरेर हेर्ने अनि अर्को पटक चाहिँ के गर्ने त ए इम्प्लाइज इम्टी गरेर जति पनि नयाँ सिम्प्लिफाइड ग्रामर तिम्रो बनेको छ नि भनेको जति पनि नयाँ प्रोडक्सन रुलहरू थपिएको छ त्यसमा चाहिँ फेरि हामी के गर्ने त बी इम्प्लाइज एम्टी चाहिँ लगाउने है सो त्यसको एउटा एक्जाम्पल पनि गरिहालौँ अब जहिले पनि एउटै मात्रै प्रोडक्सन नल प्रोडक्सन हुन्छ भन्ने त होइन सो त्यसको लागि चाहिँ अर्को एउटा एक्जाम्पल पनि हेरौँ किनभने यसमा धेरैजना झुकिन्छ के अनि त्यही भएर पहिला इन्डिभिजुअली क्लियर भएर मात्रै फाइनलमा जाउँला सो यो पनि नल प्रोडक्सनकै एक्जाम्पल है वी हेभ टु रिमुभ द नल प्रोडक्सन भने मसँग मानौ प्रोडक्सन चाहिँ कस्तो छ अरे भने एस इम्प्लाइज एबिएसी और AAC और ABC छ अरे है नेक्स्ट चाहिँ मसँग के छ A इम्प्लाइज A फलोड बाई क्यापिटल A और MT भने अर्को चाहिँ मसँग के छ B इम्प्लाइज B फलोड बाई क्यापिटल B और MT अब यसमा त हामीसँग दुईटा नल प्रोडक्सन छ भने यसलाई चाहिँ हामीले स्टेप बाई स्टेप के गर्नुपर्छ भने पहिला
ए इम्प्लाइज एम्टी अथवा पहिला ए इम्प्लाइज एम्टी नै हटाउनु पर्छ चाहिँ होइन, दुईटा मध्ये जुन हटाए पनि हुन्छ, तर एकपटकमा हामी एउटा नल प्रोडक्सनलाई हटाएर एउटा सिम्प्लिफाइड ग्रामर अब्टेन गर्छौँ, अनि त्यो सिम्प्लिफाइड ग्रामरमा चाहिँ फेरि अर्को नल प्रोडक्सनलाई पनि हटाएर अनि फाइनल चाहिँ हामीले चाहिँ सिम्प्लिफाइड ग्रामर चाहिँ अब्टेन गर्छौँ है। तर जहिले पनि ए इम्प्लाइज एम्टी नै हटाउनुपर्छ भन्न खोजेको चाहिँ होइन, दुईटा मध्ये जुन पहिला हटाए पनि फरक परेन, तर वान एट अ स्टेप चाहिँ हामीले हटाउँछौँ है। सो त्यसको लागि चाहिँ अब सोल्युसन चाहिँ के भयो त भन्दाखेरि एज वी क्यान सी हामीसँग के छ, दुईटा नल प्रोडक्सन्सहरू छन् होइन। सो नल प्रोडक्सन्स आर ए इम्प्लाइज एम्टी र अर्को चाहिँ बी इम्प्लाइज एम्टी छ भनेदेखि म के गर्छु, पहिला सुरु चाहिँ ए इम्प्लाइज एम्टी हटाइरहेको छु है। सो फर ए इम्प्लाइज एम्टी म के गर्नु पर्यो, मैले प्रोडक्सन मसँग भएका सबै प्रोडक्सन रुल्सहरूमा जता जता ए आएको छ त्यो ठाउँमा के गर्नु पर्यो, एम्टीले सब्स्टिट्युट गरिदिनु पर्यो हो। भने सुरुमा म अब कहाँदेखि सुरु गर्छु, पहिलो प्रोडक्सन रुलदेखि नै सुरु गर्छु है। सो एस इम्प्लाइज एबिएसी भन्ने रुल छ भने अब यसमा चाहिँ ए को ठाउँमा एम्टीले सब्स्टिट्युट गर्दा मैले कतिवटा नयाँ प्रोडक्सन रुलहरू अब्टेन गर्छु होला, हेर त। नयाँ प्रोडक्सन रुलहरू कतिवटा बन्छ, एउटा मात्रै बन्छ हो। ए को ठाउँमा एम्टीले रिप्लेस गर्नुपर्ने छ हामीलाई। चारवटा ल के होला भन त मलाई। एस इम्प्लाइज के हो पहिलो, बीसी। फर्स्टमा यो ए लाई सब्स्टिट्युट गर्यो, यो ए को ठाउँमा एम्टी राख्यो भने के हुन्छ, बीएसी हुन्छ हो। हामीले अघि नै पनि भनेको छ हाम्रो जेनेरेसनमा भर पर्छ, यो ठाउँमा एम्टी राख्दै यो ठाउँमा ए राखिदिनु पर्ने सिचुएसन पनि हुन सक्छ हैन। त्यो भने चाहिँ के हो, एउटा मात्रै ए लाई सब्स्टिट्युट गर्यो भने यसले बीएसी दिने भयो हो। भने दुईटैलाई सब्स्टिट्युट गरिदियो भने त्यसले के दिन्छ हेर त, यहाँ पनि ए एम्टीले सब्स्टिट्युट गर्यो, यहाँ पनि एम्टीले सब्स्टिट्युट गर्यो भने यसलाई के, यसले के दिन्छ हामीलाई, बीसी दिन्छ। सो दुईटा चाहिँ प्रोडक्सन रुल चाहिँ दिन्छ हो। एबीसी हुन्छ कि नै। अब यसलाई चाहिँ मैले कुनै एउटा टर्मिनलले रिप्लेस गर्दे र अनि यो ठाउँमा चाहिँ मैले एम्टीले चाहिँ सब्स्टिट्युट गरेँ भने यसले मलाई अर्को के दिन्छ, प्रोडक्सन रुल त्यतिका एबीसी पनि दिन्छ। यहाँ नलेखौँ, यता लेखौँ। एन्ड अर्को के प्रोडक्सन रुल दिन्छ, एस इम्प्लाइज ए बी र सी पनि दिन्छ, किनभने यो ठाउँमा टर्मिनल सब्स्टिट्युट गरेर मैले यो ठाउँमा एम्टी राख्नुपर्ने पनि हुनसक्छ। भने एउटा प्रोडक्सन रुलले चारवटा चाहिँ दिँदैन है, यहाँ चारवटा दिने त अप्सनै छैन, यसले के दिन्छ, एटमोस्ट तीनटासम्म प्रोडक्सन रुल चाहिँ दिन चाहिँ सक्छ है। सो यो भयो पहिलोको लागि। अब दोस्रोको लागि हेर, विच इज एस इम्प्लाइज एएसी छ। अब यसले कतिवटा दिन्छ हेर त, रिप्लेस गरेर हेर। दुईटा त्यो के हुन्, एस इम्प्लाइज एसी मात्रै पनि होला अथवा एस इम्प्लाइज सी मात्रै हैन। एउटालाई मात्रै इम्टी सब्स्टिट्युट गर्यो भने एसी देला, दुईटालाई इम्टी सब्स्टिट्युट गर्यो भने सी देला है। अब नेक्स्ट भनेको चाहिँ के छ त हामीसँग भनेपछि अर्को प्रोडक्सन रुल इज एस इम्प्लाइज एबीसी छ। अब यसले कतिवटा प्रोडक्सन रुल जेनेरेट गर्छ त, यसले के गर्नु पर्यो, एउटै मात्रै प्रोडक्सन रुल जेनेरेट गर्नु पर्यो, किनभने यो ए को ठाउँमा एम्टीले सब्स्टिट्युट गर्यो भने यसले के दिन्छ हामीलाई, बीसी दिन्छ। अब सिमिलरली अब अर्को ए भएको प्रोडक्सन रुल भने यहाँ छ एउटा हो। अब यसमा पनि हामीले के गर्नु पर्यो, एम्टीले सब्स्टिट्युट गर्नु पर्यो। सो ए इम्प्लाइज स्मल ए फलोड बाई क्यापिटल ए भयो भने यसले डेफिनेटली हामीलाई एउटा प्रोडक्सन रुल दिन्छ, विच इज ए इम्प्लाइज ए। अब नेक्स्ट प्रोडक्सन रुल कहीँ छ त, जता ए आएको छ छैन भनेपछि हाम्रो के भयो त, रिमुभल अफ ए इम्प्लाइज एम्टी चाहिँ सकियो। सो यहाँबाट हामीले एउटा के पाउँछौँ, सिम्प्लिफाइड ग्रामर चाहिँ पाउँछौँ। सो नाउ द सिम्प्लिफाइड
ग्रामर इज के हुनु पर्यो त भन्दाखेरि माथिको केसमा यिनीहरू त हामीले केही पनि हटाउने हैन, यो तीनटा त हामीसँग हुनै पर्यो। सो यो तीनटालाई पहिला एज इट इज सार्छु म, त्यो त हामीले हटाउन खोजेकै होइन हैन। सो एएसी र एबीसी मैले एज इट इज सारे। अब यसमा चाहिँ के चाहिँ थपिया हुन् त तिमीहरू भन त मलाई। अब थपेर चाहिँ के लेख्नु पर्यो हामीले? एसी सी बीसीए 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 ओके बीसीए छ, त्यसपछि के छ? बीसी। अर्को एबीसी थियो तर एबीसी अलरेडी छ, सो डुप्लिकेट गरिराख्नु परेन हो। अर्को चाहिँ के छ हामीसँग? एसी भन्ने छ र अर्को फाइनली सी भन्ने छ है। सो अघि हामीसँग एस इम्प्लाइज 3टा प्रोडक्सन रुल थियो भने अब टोटल अफ 7वटा प्रोडक्सन रुल हुने भयो। सँगसँगै अब अर्को पनि के छ? अब तल हेरौँ, ए इम्प्लाइज ए त एज इट इज नै छ, त्यो त हामीले हटाउन खोजेकै होइन। ए इम्प्लाइज इम्टी हट्यो, यसको बदलामा के थप्यो त यहाँ भन्दाखेरि ए इम्प्लाइज ए चाहिँ थपियो हो। बी को हकमा चाहिँ के छ त? हामीले त्यसैलाई रिमुभ पनि गरेको छैन, एड पनि गरेको छैन, किनभने बीले चाहिँ एलाई कहिले पनि इम्प्लाइ गरेकै थिएन भनेपछि यो हाम्रो फर्स्ट सिम्प्लिफाइड ग्रामर भयो। यतिसम्म आइसक्दाखेरि के भयो त? हाम्रो ए इम्प्लाइज इम्टी भन्ने नल प्रोडक्सन हट्यो। अब नेक्स्ट हामी के गर्छौँ त? यो हामीले भर्खरै अब्टेन गरेको जुन ग्रामर छ, यो ग्रामरमा चाहिँ बी इम्प्लाइज एम्टी चाहिँ राखेर चाहिँ हामी के गर्छौँ त? फेरि अर्को सिम्प्लिफाइड ग्रामर चाहिँ अब्टेन गर्न कोसिस गर्छौँ। सौकत एकछिन म्युट गर्छ है। सब नेक्स्ट चाहिँ के हुनु पर्यो त? अब हामीले चाहिँ यतिमा चाहिँ अब जुन अहिले नयाँ ग्रामर अब्टेन गरेर छ यसमा चाहिँ हामीले के राखेर हेर्नु पर्यो? बी इम्प्लाइज एम्टी राखेर हेर्नु पर्यो। यहाँसम्म तिमीहरू सबैजना गर त कि गरिसक्यो? अब यहाँ हामीले नल प्रोडक्सन हटाउँदाखेरि चाहिँ हामीले युनिट प्रोडक्सनहरू पनि अब्टेन गरेका छौँ है। जस्तै एस इम्प्लाइज सी भने त के हो? युनिट प्रोडक्सन हो। सो कम्प्लिटली ग्रामर लाई सिम्प्लिफाई गर्नलाई चाहिँ हामीले के गर्छौँ भने पहिलो स्टेपमा चाहिँ हामी के भन्छ युनिट प्रोडक्सन्सहरूलाई हटाउँछौँ, त्यसपछि नल प्रोडक्सन्सहरूलाई हटाउँछौँ अनि फाइनली चाहिँ युजलेस प्रोडक्सनहरूमा हामी जान्छौँ। त्यो अहिले हामी फाइनली पछि एउटै क्वेसनमा गरौँला। पहिला चाहिँ इन्डिभिजुअल हेरौँ अनि त्यसपछि विल मुभ टु फाइनल सिएफसी को सिम्प्लिफिकेसन, तीनटै एकै ठाउँमा गरेर है। भयो म्याम। भयो ल, भएपछि अब यसलाई नेक्स्टमा कन्टिन्यू गरौँ। अब नेक्स्ट हामी जान्छौँ के को लागि त? रिमुभल अफ बी इम्प्लाइज एम्टी को लागि है। नाउ फर बी इम्प्लाइज एम्टी हामी के गर्छौँ? जता जता बी देख्छौँ त्यो ठाउँमा एम्टीलाई सब्स्टिट्युट गरिदिन्छौँ। सो फर्स्ट हामी कहाँबाट स्टार्ट गर्छौँ? फेरि पनि अब हामीले अहिले भर्खर सिम्प्लिफाई गरेको ग्रामरलाई हेर्छौँ है। भर्खरै सिम्प्लिफाई गरेको ग्रामरलाई हेऱ्यौँ भने फर्स्ट प्रोडक्सन रुल, अब यता माथि पो गएछ त, कपीमा हेर है तिमीहरू। सो फर्स्टको प्रोडक्सन रुल भनेको के छ त? एस इम्प्लाइज एबिएसी भन्ने प्रोडक्सन रुल छ। सो त्यहाँबाट म सब्स्टिट्युसन सुरु गर्छु है। सो माई फर्स्ट प्रोडक्सन रुल वुड बी एस इम्प्लाइज एबिएसी। अब यसमा चाहिँ हामीले बी को ठाउँमा इम्टीले सब्स्टिट्युट गर्यौँ भने हामीले के अब्टेन गर्छौँ? एस इम्प्लाइज एएसी अब्टेन गर्छौँ। सिमिलरली अर्को प्रोडक्सन रुल हेर, जहाँ चाहिँ बी आएको छ हामीसँग के छ? एस इम्प्लाइज एबिसी भन्ने प्रोडक्सन रुल छ हो।
सो यसमा पनि हामीले बी को ठाउँमा एमटी ले सब्स्टिट्युट गर्यो भने के आयो एस इम्प्लाइज एसी आयो नाउ थर्ड प्रोडक्सन रुल भने के छ बीएसी छ हामीसँग एस इम्प्लाइज बीएसी छ सो बीएसी छ भने यसमा बी को ठाउँमा ए ले सब्स्टिट्युट गर्यो भने यसलाई सरी एमटी ले सब्स्टिट्युट गर्यो भने यसले पनि हामीलाई एस इम्प्लाइज एसी दिदो रहेछ है अर्को हामीसँग के छ प्रोडक्सन रुल बीसी भन्ने रहेछ सो एस इम्प्लाइज बीसी छ भने हामीले एस बी को ठाउँमा फेरि एमटी ले सब्स्टिट्युट गर्यो भने यसले हामीलाई के दिने भयो एस इम्प्लाइज सी भन्ने दिने भयो सायद एस देखिनको यति नै छ हो अब ए देखिनको बी सम्म त हामीसँग छँदै छैन प्रोडक्सन रुल भने फाइनली हामीले लास्ट प्रोडक्सन रुल के छ हामीसँग बी इम्प्लाइङ स्मल बी फलोड बाई क्यापिटल बी हो भने यसले हामीलाई के दिन्छ प्रोडक्सन रुल ए इम्प्लाइज सरी बी इम्प्लाइज सानो बी दिने रहेछ यति भयो भने सबै बी को अकरेन्सहरुमा हामीले के गर्यौं एमटी ले सब्स्टिट्युट गरेर भ्याइदेऊ भने अब हाम्रो चाहिँ अब जे सीएफजी हामीले अब्टेन गर्छौं त्यो नै हाम्रो लागि के हुन्छ फाइनल सिम्प्लिफाइड सीएफजी हुन्छ है अब फाइनल सिम्प्लिफाइड सीएफजी मा चाहिँ हामीले के गर्ने हो त भन्दा अघि जुन सीएफजी अब्टेन गरेका थियौ नि त्यही अब्टेनमा त्यही सीएफजी मा चाहिँ हामीले नयाँ जति प्रोडक्सन रुलहरु आएका छौं तेल आएको छ त्यसलाई थप्छौं हटाउँछौं मात्र केलाई बी इम्प्लाइज एमटी लाई मात्रै हटाउँछौं भनेपछि अघिकोमा के थपिएको छ हेर त केही नयाँ प्रोडक्सन रुल थपिएको छ एस देखिनको अघि पनि हामीसँग ए बी एसी छँदै थियो हैन त्यसपछि एएसी थियो सो अहिले एएसी पहिला पनि थियो अहिले पनि हामीले अब्टेन गर्यौं सो त्यही डुप्लिकेट गरिराख्नु परेन त्यसपछि एबीसी हामीसँग अघि पनि थियो है अब एबीसी को सट्टामा चाहिँ हामीले एउटा नयाँ प्रोडक्सन रुल के पाछौं छैन एसी अघि पनि थियो भनेपछि सेम नै कपी गर्दिदा भयो एबीसी बीएसी त्यसपछि बीसी एसी र सी यति नै भयो हाम्रो प्रोडक्सन हामीले के गर्ने हो भने अघि इन्टरमिडिएट जुन सिम्प्लिफाइड सीएफजी आएको थियो ए इम्प्लाइज एमटी हटाएर त्यसमै के गर्ने हो त अहिले जेनेरेट भएका नयाँ प्रोडक्सन रुलहरुलाई थप्ने मात्रै हो है भने अब अघि हामीसँग ए इम्प्लाइज के थियो प्रोडक्सन रुल ए फलोड बाइ क्यापिटल ए र स्मल ए थियो भने अब चाहिँ के भयो बी इम्प्लाइज सानो बी फलोड बाइ क्यापिटल बी अघिमै थियो हटाउनु परेन हामीले के हटाउँछौं बी इम्प्लाइज एमटी हटाउँछौं त्यसको ठाउँमा एउटा नयाँ प्रोडक्सन रुल हामीले यो अब्टेन गरेछ त्यसलाई एड मात्र गर्यौं भने दिस इज आवर फाइनल सिम्प्लिफाइड सीएफजी है बुझिन्छ ल बुझ्यो भने दिस इज हाउ वी इलिमिनेट नल प्रोडक्सन्स है अब थर्ड सिम्प्लिफिकेसन को स्टेप भनेको चाहिँ सिम्प्लिफिकेसन अथवा रिमुभल और इलिमिनेसन अफ युजलेस प्रोडक्सन एन्ड युजलेस सिम्बल हो ल यो सकौं अनि हामी त्यो पनि गरौँ of useless symbols and productions ल अब यसको लागि एउटा एक्जाम्पल हेरौं S implies ASB followed by followed by AC त्यसपछि A implies A B implies BB र
C implies ACB हामीसँग चाहिँ यो प्रोडक्सन यो ग्रामर छ भने अब हामीले यो युजलेस प्रोडक्सन र युजलेस सिम्बल हटाउनको लागि चाहिँ पहिलो स्टेप भने चाहिँ तिमीलाई दिएको ग्रामरमा भएका प्रोडक्सन रुलहरू मध्येबाट कतिवटा प्रोडक्सन रुलले चाहिँ टर्मिनल स्ट्रिङ जेनेरेट गर्न सक्छ त्यो चाहिँ हामी पत्ता लगाउँछौँ अर एल्स यसलाई हामी के पनि भन्न सक्छौँ कतिवटा प्रोडक्सन रुलले टर्मिनल सिम्बल जेनेरेट गर्दैन त्यो पत्ता लगाउँछौँ भन्ने एउटै कुरा भयो हैन अमङ द गिभन प्रोडक्सन रुल हामीले चाहिँ नम्बर अफ प्रोडक्सन रुलले चाहिँ स्ट्रिङ जेनेरेट गर्छ टर्मिनल स्ट्रिङ जेनेरेट गर्छ भन्यौँ भने बाँकीकोले गर्दैन भनेर हामी भन्न सकिहाल्छौँ भने पहिलो स्टेप भने के भयो त वी फाइन्ड आउट अल दोज प्रोडक्सन रुल द्याट विल जेनेरेट टर्मिनल अर टर्मिनल स्ट्रिङ्स त्यो भन्नुको अर्थ ए इम्प्लाइज ए मात्रै भन्यो भने चाहिँ यसले यो प्रोडक्सनले के गर्यो टर्मिनल जेनेरेट गर्यो भने बी इम्प्लाइज बीले के गरिरहेछ टर्मिनल स्ट्रिङ्स चाहिँ जेनेरेट गरिरहेछ सो हामीले कस्तो हेर्नु पर्यो त भन्दाखेरि हामीसँग भएका प्रोडक्सन रुलहरू यो ग्रामरमा भएको प्रोडक्सन रुल मध्येले चाहिँ कतिवटा प्रोडक्सन रुलले चाहिँ या त टर्मिनल स्ट्रिङ जेनेरेट गर्छ या त स्ट्रिङ अफ टर्मिनल स्ट्रिङ चाहिँ जेनेरेट गर्छ है भने अब हेरौँ त हाम्रो प्रोडक्सन रुललाई क्लोजली अब्जर्भ गरौँ त कुन प्रोडक्सन रुलले चाहिँ टर्मिनल स्ट्रिङ जेनेरेट गर्न सक्छ कुनले जेनेरेट गर्न सक्दैन जेनेरेसनको आधारमा मात्रै हेरौँ हामी हेरौँ त हेरेर भनौँ त Here production rules generating terminal अथवा terminal strings है or terminal strings are so first को बाट के लाउँदै जाउँ हैन फर्स्ट प्रोडक्सन रुल भनेको S implies ASB छ भने यो S को ठाउँमा हामीले के राख्न पाउँछ हेर त या त AA राख्न पाउँछ या त AC राख्न पाउँछ सो मैले S को ठाउँमा AA राखिदिए भने A को ठाउँमा मैले सानो A ले सब्स्टिट्युट गर्न पाउँछु भने यसले टर्मिनल स्ट्रिङ जेनेरेट गरिरहेको छ भनेपछि फर्स्ट प्रोडक्सन रुल जसले टर्मिनल अथवा टर्मिनल स्ट्रिङ जेनेरेट गर्न सक्छ द्याट इज ASB हो सिमिलरली अर्को प्रोडक्सन रुल पनि चेक गरौँ S implies AA भन्ने प्रोडक्सन रुल छ A को ठाउँमा सानो A राख्न पाइन्छ सो दिस इज अल्सो जेनेरेटिङ अ टर्मिनल स्ट्रिङ सो अर्को जेनेरेटिङ टर्मिनल स्ट्रिङ भने प्रोडक्सन रुल भने के हो त S implies AA हो भने अब थर्ड प्रोडक्सन रुल हामी के लाएर हेरौँ AC छ भने यो C को ठाउँमा हामीले केले सब्स्टिट्युट गर्न पाउँछौँ A क्यापिटल C B ले सब्स्टिट्युट गर्न पाउँछौँ अब त्यसपछि यो क्यापिटल C को ठाउँमा फेरि पनि A क्यापिटल C B मात्रै सब्स्टिट्युट गर्न पाइन्छ भनेको C लाई चाहिँ कुनै पनि टर्मिनल स्ट्रिङ छैन जसले रिप्लेस गर्न पाउँछ भनेपछि S implies AC ले चाहिँ स्ट्रिङ चाहिँ जेनेरेट गर्दो रहेनछ ठीक छ अब नेक्स्टमा A implies A छ भने यसले त डेफिनेटली टर्मिनल जेनेरेट गरिरहेछ B implies BB छ भने यसले पनि डेफिनेटली टर्मिनल स्ट्रिङ जेनेरेट गरिरहेछ के भन्यो यो एकचोटि फेरि भन्दिनु न S को S देखिको ल सो फर्स्टमा चाहिँ मसँग S स्टार्टिङ सिम्बल देखि चाहिँ तीनटा प्रोडक्सन रुल छ हो वान इज S implies ASB भन्ने पहिलो प्रोडक्सन रुल मैले यो युज गर्दाखेरि के छ S को ठाउँमा मैले या त A implies A followed by A ले सब्स्टिट्युट गर्न पाउँछु A followed by C ले सब्स्टिट्युट त्यही होइन त योलाई मैले खास लेख्नु पर्यो भने ASB implies S implies AA र S implies AC यसरी पनि लेख्न पाउँछु यसरी पनि लेख्न पाउँछु प्रोडक्सन रुल यसको अर्थ के हो S जता आउँछ त्यो ठाउँमा ASB ले पनि सब्स्टिट्युट गर्न पाउँछ AA ले पनि सब्स्टिट्युट गर्न पाउँछ AC ले पनि सब्स्टिट्युट गर्न पाउँछ भने त हो हैन भने फर्स्ट प्रोडक्सन रुल चाहिँ मैले स्टार्टिङ सिम्बल देखि ASB लिए भने यो S को ठाउँमा मैले के गर्न पाउँदो रहेछु या त ASB ले नै सब्स्टिट्युट पनि गर्न पाउँछु या AA ले सब्स्टिट्युट गर्न पाउँछु या AC ले सब्स्टिट्युट गर्न पाउँछु तीनटा मध्ये मैले AA भन्ने प्रोडक्सन रुल युज गरे भनेदेखि चाहिँ के हुँदो रहेछ यो A को ठाउँमा यो प्रोडक्सन रुलले दिए अनुसार सानो A ले रिप्लेस गर्न पाउँदो रहेछ भनेपछि यसले के भइरहेछ टर्मिनल स्ट्रिङ त जेनेरेट गरिरहेछ नि त सो यो S को ठाउँमा ASB लिँदाखेरि यो S लाई चाहिँ मैले तीनटा मध्ये एउटा प्रोडक्सन भ्यालुले चाहिँ रिप्लेस गर्न पाउँथे जसमध्ये मैले यो भ्यालु सेलेक्ट गर्दा चाहिँ स्ट्रिङ जेनेरेट भइरहेछ भने दिस इज अ जेनेरेटिङ प्रोडक्सन रुल हो यसले चाहिँ स्ट्रिङ टर्मिनल स्ट्रिङ त जेनेरेट गरिरहेछ नि भनेपछि S implies ASB भनेको चाहिँ जेनेरेटिङ प्रोडक्सन रुल हो रहेछ सिमिलरली S implies AA भन्ने प्रोडक्सन रुल युज गरे भने अब हेर त A को ठाउँमा मसँग सानो A ले रिप्लेस गर्ने अप्सन छ भने
मैले ए को ठाउँमा सानो ए ले रिप्लेस गर्दा पनि टर्मिनल स्ट्रिङ जेनेरेट भइरहेछ भनेपछि एस इम्प्लाइज ए भनेको पनि के रहेछ जेनेरेटिङ प्रोडक्सन रुल नै हो रहेछ भने थर्ड अप्सन भनेको एस इम्प्लाइज एसी भन्ने प्रोडक्सन रुल थियो मसँग सो यसको ठाउँमा नन टर्मिनल सी को लाई के रिप्लेस गर्न पाउँछ भनेछ एसीबी ले रिप्लेस गर्न पाउँछ भनेछ हो अब नेक्स्ट टाइम फेरि गर सी को ठाउँमा केले सब्स्टिट्युट गर्न पाउँछ एसीबी ले नै सब्स्टिट्युट गर्न पाउँछ सिन्स सी लाई कुनै पनि टर्मिनल सिम्बलले रिप्लेस गरेको छैन यो त के हुन्छ कन्टिन्युअसली एसीबी मात्रै सब्स्टिट्युट हुन्छ टर्मिनल सिम्बल त कहिले पनि जेनेरेट हुँदैन भनेपछि एस इम्प्लाइज एसी भन्ने प्रोडक्सन रुलले चाहिँ कहिले पनि स्ट्रिङ टर्मिनल अथवा टर्मिनल स्ट्रिङ जेनेरेट गर्न नसक्दो रहेछ त्यही भएर त्यो चाहिँ नन जेनेरेटिङ प्रोडक्सन रुल भयो भनेको क्या मैले बुझ्यो यस म्याम ल त्यो हो भनेदेखि अब एसबाट जाने तीनटा प्रोडक्सन रुल मध्ये यो दुईटा प्रोडक्सन रुल चाहिँ जेनेरेटिङ रहेछ यो चाहिँ नन जेनेरेटिङ रहेछ सिमिलरली ए इम्प्लाइज सानो ए भनेछ भने त दिस इज अलरेडी अ जेनेरेटिङ स्ट्रिङ बी इम्प्लाइज दुईटा सानो बी भनेछ भने इट इज अल्सो जेनेरेटिङ द टर्मिनल स्ट्रिङ सो दिस प्रोडक्सन रुल इज अल्सो जेनेरेटिङ प्रोडक्सन रुल भने थर्डको हेरौँ हामी होइन सी इम्प्लाइज एसीबी भनेछ भने सी को ठाउँमा त के छ जहिले पनि त्यही एसीबीले मात्रै सब्स्टिट्युट गर्न पाइन्छ सो यो पनि कन्टिन्युअसली वी एसीबी मात्रै सब्स्टिट्युट हुँदै जान्छ तर टर्मिनल स्ट्रिङ चाहिँ कहिले पनि जेनेरेट हुँदैन भनेपछि लास्टको यो प्रोडक्सन रुल पनि के रहेछ त नन जेनेरेटिङ नै रहेछ सो हामीसँग भएको टोटल अफ 6 वटा प्रोडक्सन रुल मध्ये 4 वटा प्रोडक्सन रुल चाहिँ जेनेरेटिङ प्रोडक्सन रुल रहेछ बाँकीको दुईटा प्रोडक्सन रुल चाहिँ के रहेछ त नन जेनेरेटिङ प्रोडक्सन रुल रहेछ सो फर्स्ट स्टेप चाहिँ यही हो आइडेन्टिफिकेसन अफ अल दोज प्रोडक्सन रुल जसले टर्मिनल स्ट्रिङ जेनेरेट गर्न सक्छ त्यो चाहिँ हामीले के गर्ने हो त पत्ता लगाउने हो है फर्स्ट स्टेपमा हामीले यो गर्यौं ल हामीले फर्स्ट स्टेपमा जेनेरेटिङ प्रोडक्सन रुल पत्ता लगाउनुको अर्थ के हो रिमेनिङ प्रोडक्सन रुल्सहरु चाहिँ नन जेनेरेटिङ छ भनेर पत्ता लगायौं हेन्स हामी के गर्छौं इमिडिएटली त्यो नन जेनेरेटिङ प्रोडक्सन रुल्सहरुलाई चाहिँ के गर्छौं त आफ्नो सीएफजी बाट हटाउँछौं र एउटा सिम्प्लिफाइड सीएफजी चाहिँ अब्टेन गर्छौं सो यहाँ के भन्न सक्छौं त हामीले भन्दाखेरि नाउ we know that production rules S implies AC and C implies ACB are non-generating हैन यिनीहरुले कुनै पनि टर्मिनल स्ट्रिङ्सहरु चाहिँ जेनेरेट गर्दैन therefore we remove them from our CFC and are non-generating hence we remove them from the CFG and hence obtain the simplified grammar and hence obtain the simplified CFG as अब हामीसँग simplified CFG भने चाहिँ के भयो त S implies ASB class AA A implies A र B implies B अब हामीले के भनेको थियो भने युजलेस प्रोडक्सन रुल्स र सिम्बल्सलाई के भनेको थियो नि त्यस्तो प्रोडक्सन रुल जसले कुनै पनि टर्मिनल स्ट्रिङ जेनेरेट गर्न सक्दैन त्यसलाई हामीले युजलेस प्रोडक्सन रुल्स भन्छौं भनेर भनेको थियो सँगसँगै हामीले के पनि रिमुभ गर्नुपर्ने हुन्छ युजलेस सिम्बल पनि रिमुभ चाहिँ गर्नुपर्ने छ अब अहिले त्यहाँ हेर्छौ भने बी इम्प्लाइज बी ले कुनै न कुनै टर्मिनल स्ट्रिङ त जेनेरेट गरेछ तर बी सम्म रिच गर्नको लागि स्टार्ट सिम्बल देखि त कुनै पनि बाटो छैन भन्नुको अर्थ एस इम्प्लाइज एएसबी भनेको छ त्यही भएर ए देखि एस देखि एस सम्म रिच हुन्छ भन्ने थाहा रहेछ एस इम्प्लाइज ए भन्नुको अर्थ के भयो त यहाँ हेर त एस इम्प्लाइज ए भन्नुको अर्थ एस देखि ए सम्म पनि जाने ठाउँ रहेछ तर एस इम्प्लाइज यहाँ बी अथवा ए फलोड बाइ बी त्यस्तो खालको कुनै प्रोडक्सन रुल त छैन भने चाहिँ स्टार्ट सिम्बल देखि बी सम्म त कहिले पनि रिच नै हुँदैन भने बी ले टर्मिनल स्ट्रिङ जेनेरेट गरेको के फाइदा भयो त हैन जबसम्म त्यो बी भन्ने हाम्रो डेरिभेसन ट्री बनाउँदा हामीले कसरी ट्री बनाउँछौं त यहाँ स्ट्रिङ जेनेरेसन गर्दाखेरि चाहिँ हाम्रो डेरिभेसन ट्री कसरी बन्छ त भन्दा जस्तै एस बाट सुरु भयो भने ए एस देखिनको एएसबी सम्म जान पाइन्छ अनि बल्ल पो एस को ठाउँमा हामीले ए ले सब्स्टिट्युट गर्ने हो कि के ले सब्स्टिट्युट गर्ने हो भन्ने डिसिजनमा पुगिन्छ तर एस देखि कहिले पनि बी भन्ने यहाँसम्म रिचै भएन भने त यो बी ले अब एउटा बी जेनेरेट गरे नि 1000 वटा बी जेनेरेट गरे पनि
त्यसको त कुनै अर्थै हुँदैन भनेपछि त बी हाम्रो लागि युजलेस सिम्बल हो। अब त्यो हो कसरी भनेर थाहा पाउने र त्यसलाई कसरी सिएफजीबाट हटाउने त भन्दाखेरि यो त हामीलाई हटाउनु पर्ने चाहिँ डेफिनेटली हो। त्यो चाहिँ कसरी थाहा पाउने त भन्दाखेरि त्यसको लागि चाहिँ हामी के गर्छौँ त एउटा डिपेन्डेन्सी ग्राफ भनेर डिपेन्डेन्सी ग्राफ बनाउँछौँ। अनि त्यो ग्राफमा चाहिँ यदि कुनै एउटा सिम्बल चाहिँ अनकनेक्टेड भयो, स्टार्ट सिम्बलदेखि चाहिँ त्यहाँसम्म रिच हुनको लागि चाहिँ कुनै बाटो नै भएन भने चाहिँ त्यो सिम्बललाई चाहिँ हामी हटाउँछौँ है। यहाँसम्म चाहिँ हामीले युजलेस प्रोडक्सनलाई हटायौँ। अब हामी के गर्छौँ, युजलेस सिम्बललाई हटाउँछौँ। बुझिरहेछौ? यहाँसम्म बुझिरहेछ? यस म्याम। सो अब हामीले के भन्न सक्छौँ भने अमङ अबभ प्रोडक्सन रुल्स, अब अबभ प्रोडक्सन रुल्स भने अघि हामीले भर्खरै लेखेको यो सिम्प्लिफाइड ग्रामरको प्रोडक्सन रुल्स है। यो 3टा प्रोडक्सन रुल मध्येबाट चाहिँ के छ त भन्दाखेरि above production rule, some non-terminal symbols may not be reachable from start symbol S. From start symbol S. So to identify such symbol, त्यो सिम्बल चाहिँ कुन हो त भनेर आइडेन्टिफाई गर्नको लागि चाहिँ हामी के गर्छौँ त डिपेन्डेन्सी ग्राफ बनाउँछौँ। टु आइडेन्टिफाई सच सिम्बल अ डिपेन्डेन्सी ग्राफ इज ड्रन। डिपेन्डेन्सी ग्राफ इज ड्रन। अब डिपेन्डेन्सी ग्राफ इज ड्रन भने चाहिँ हामी एउटा ग्राफ बनाउँछौँ जसमा चाहिँ सबै नन टर्मिनल सिम्बलहरूलाई चाहिँ एउटा नोडले रिप्लेस गर्छौँ अनि त्यो दुईटा सिम्बलहरूलाई जोइन गर्नको लागि चाहिँ हामी आर्क बनाउँछौँ। जस्तै अहिले हामीसँग 3टा अघिको प्रोडक्सन रुलमा हेर्छौँ भने अब पुरानो हेर्नु परेन है, सुरुको नहेर्ने, जुन हामीले सिम्प्लिफाइड बनाएको छ त्यसमा हेर्ने। यो सिम्प्लिफाइड ग्रामरमा हामीसँग कतिवटा नन टर्मिनल सिम्बलहरू छ भन त? यो सिम्प्लिफाइड ग्रामरमा हेर त कतिवटा नन टर्मिनल सिम्बलहरू छ? दुईटा हो र दुईटा हो र के सब हो दुईटा? होइन म्याम। कतिवटा हो भन त? एउटा होला बी। नन टर्मिनल सिम्बलहरू कतिवटा छ? होइन ल के भन्छ नन टर्मिनल सिम्बल के? ए मैले नन टु नन टर्मिनल सोचिरा। नन टर्मिनल सिम्बल चाहिँ कतिवटा छ भन्ने सोधेको के मैले। भी को मेम्बर चाहिँ को हो भन्ने सोधेको। VTPS छ भने भी को मेम्बर चाहिँ को हो भनेर सोधेको के त्यहाँ प्रोडक्सन रुलमा। एस ए र बी 3टा होइन र? यो सेटको इलिमेन्ट भने त यो हो नि होइन? चाहे त्यसले जेनेरेट गरोस् या जेनेरेट नगरोस् नन टर्मिनल सिम्बल त हामीसँग 3टा छ नि। यो सिएफजीमा हेर त एस ए र बी भनेर 3टा छ नि त है। डोन्ट गेट कन्फ्युज। अब चाहे त्यसले जेनेरेट गरोस् या नन जेनेरेट गरोस् अहिले हाम्रो त्यो कन्सर्न भएन। हामीले खालि 3टा चाहिँ नन टर्मिनल सिम्बल छ त्यो आइडेन्टिफाई गर्नु पर्यो। अनि इन्डिभिजुअल नन टर्मिनल सिम्बललाई चाहिँ नोडले रिप्रेजेन्ट गर्नु पर्यो। ग्राफ हो भने त त्यहाँ नोड हुन्छ अनि आर्क हुन्छ हो भने नोड भनेको चाहिँ एउटा एस हुँदो रहेछ, एउटा ए हुँदो रहेछ र अर्को चाहिँ बी हुँदो रहेछ। अब अघिको प्रोडक्सन रुल चाहिँ हेरौँ है हामी। अघिको प्रोडक्सन रुल हामीसँग के छ भने मैले यहाँ लेखेँ ए एस इम्प्लाइज एएसबी, अर्को एस इम्प्लाइज एए छ। अर्को प्रोडक्सन रुल भनेको ए इम्प्लाइज ए छ, बी इम्प्लाइज बीबी छ। अब हामीले अरू कुनै प्रोडक्सन रुल हेर्नु परेन, मात्रै एस भन्ने प्रोडक्सन रुल मात्रै हेरे पुग्छ है। यो एसदेखिको चाहिँ अरू नन टर्मिनल सिम्बल हामीसँग यहाँ भएको 3टा नन टर्मिनल सिम्बलमा चाहिँ एसदेखि जाने बाटो छ कि छैन त्यो हेर्ने हो भन्नुको अर्थ। यहाँ एस इम्प्लाइज एएसबी भनेर प्रोडक्सन रुल मैले लेख्नु पर्छ के हो। लेफ्ट ह्यान्ड साइडमा नि एस छ, राइट ह्यान्ड साइडमा पनि एस छ। यसको अर्थ के हो, एसदेखि एससम्म रिच गर्न पाइँदो रहेछ भन्यो भने यसलाई हामीले कसरी रिप्लेस देखाउँछौँ, एसबाट एसएमा जान पाउँदो रहेछ हो। अर्को प्रोडक्सन रुल हामीसँग के छ, एस इम्प्लाइज एए छ भने एसदेखिको एसम्म पनि
रिच हुन पाइँदो रहेछ। सो हामीले के गर्छौँ, एसदेखि एसम्म पनि जाने बाटो छ रहेछ। तर अब मसँग एस इम्प्लाइज बी अथवा एस इम्प्लाइज एबिसी अथवा एस इम्प्लाइज बिबी भन्ने खालको कुनै प्रोडक्सन रुल छ त छैन नि। भनेको यस्तो एउटा प्रोडक्सन रुल छैन जसले चाहिँ एसदेखि चाहिँ पर्टिकुलर बी भन्ने नोन टर्मिनल सिम्बलको सम्मको पाथ चाहिँ देखाओस्। छ त हामीसँग यहाँ प्रोडक्सन रुलमा, हेर त यहाँ कतै छ त छैन नि। भनेपछि के भयो, यो सिम्बल चाहिँ यो ग्राफमा डिस्कनेक्टेड भएर बस्यो भनेदेखि चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ बी भन्ने सिम्बल चाहिँ हाम्रो लागि युजलेस रहेछ। किन त बी भन्ने सिम्बल चाहिँ एसदेखिबाट कहिले पनि रिच नै गर्न सकिँदैन रहेछ भने चाहिँ हामी के गर्छौँ, बीलाई पनि हाम्रो सिएफजीबाट चाहिँ हटाइदिन्छौँ। एन्ड हेन्स के हुन्छ त हाम्रो चाहिँ फाइनल सिम्प्लिफाइड ग्रामर चाहिँ हामी अब्टेन गर्छौँ। सो हामी के भन्छौँ त यहाँ भन्दाखेरि सिन्स बी इज नट connected in the graph, it is not reachable, from S, therefore B is eliminated. Hence हाम्रो simplified grammar चाहिँ के भयो त, hence simplified CFG is S implies ASB, अर्को AA भयो, अर्को A implies A त हुनु परिहाल्यो भने B चाहिँ अब हामीलाई कामै लाग्दैन रहेछ। सो B पनि हटाएर फाइनल सिम्प्लिफाइड ग्रामर चाहिँ यो हुँदो रहेछ। बुझ्यो? बुझ्यो म्याम। है सो अब हामीले के गर्ने भने युजलेस सिम्बल र प्रोडक्सन हटाउने बेलामा पहिला चाहिँ युजलेस प्रोडक्सनलाई हटाइदिने। युजलेस प्रोडक्सन भन्यो भने चाहिँ के हुँदो रहेछ त, जुन प्रोडक्सन रुल जसले चाहिँ कुनै पनि टर्मिनल अथवा टर्मिनल स्ट्रिङ जेनेरेट गर्न सक्दैन, त्यसमा चाहिँ टर्मिनल स्ट्रिङ जेनेरेट गर्न नसक्ने प्रोडक्सन रुललाई मात्रै हटाउने। त्यसपछि त्यो प्रोडक्सन रुलले टर्मिनल स्ट्रिङ जेनेरेट गर्न सके पनि त्यो सिम्बल चाहिँ यदि त्यो प्रोडक्सन रुलमा युज भएको नन टर्मिनल सिम्बल चाहिँ स्टार्ट सिम्बलदेखि रिचेबल हुँदैन भने चाहिँ त्यसले जेसुकै टर्मिनल स्ट्रिङ जेनेरेट गरे पनि के हुन्छ त, हामीलाई त कामै छैन। किनभने टर्मिनल स्ट्रिङ जेनेरेट गर्नको लागि त स्टार्ट त कहाँ हुनु पर्यो, स्टार्ट सिम्बलदेखि हुनु पर्यो होइन। स्ट्रिङ जेनेरेसनको लागि त बिगिनिङ भने त स्टार्ट सिम्बल हो भनेपछि इभन दो इफ द्याट प्रोडक्सन रुल विल जेनेरेट एनी टर्मिनल सिम्बल, इफ द नन टर्मिनल सिम्बल इन्भल्भ इन द्याट प्रोडक्सन रुल चाहिँ डज नट ह्याभ एनी पाथ फ्रम स्टार्ट सिम्बल हो भनेदेखि चाहिँ त्यस्तो सिम्बल चाहिँ हाम्रो लागि युजलेस हुँदो रहेछ। सो त्यो सिम्बल चाहिँ हामी के गर्छौँ त, ग्रामरबाट नै हटाइदिन्छौँ। एन्ड देन फाइनली वी गेट द सिम्प्लिफाइड सिएफसी है। दिस इज हाउ वी क्यान सिम्प्लिफाई अ ग्रामर। अब अहिले चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि इन्डिभिजुअली भ्याग्यो। सो अहिले चाहिँ हामीले इन्डिभिजुअली युनिट प्रोडक्सन, नल प्रोडक्सन र अनि युजलेस प्रोडक्सन्सहरूलाई इन्डिभिजुअल मात्रै कसरी हटाउने हेऱ्यौँ। तर सिएफजी कम्प्लिटली सिम्प्लिफाई गर्न चाहिँ के हुनुपर्छ त, एउटा ग्रामरबाट तिनटैलाई हटाउनु पर्ने हुन्छ। सो नेक्स्ट क्लासमा चाहिँ हामी के गर्छौँ त, यो तिनटैलाई नै एक पछि अर्को पहिला के हटाउने त्यो हामी स्टेप बाई स्टेप गर्छौँ है त। यहाँसम्म चाहिँ सबैले बुझेछ? यस म्याम। ल बुझेछ भने बाँकी हामी नेक्स्ट क्लासमा गरौँ। ल जानुहुन्छ।